अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, हरेक बिहानको 9 बजे हामी यसरी नै फेसबुक लाइभमा उपस्थित भइरहेको आज हाम्रो 235औं भागमा छौं हामी आज। र फेसबुक लाइभ धर्म देशनामा देश विदेशबाट जोडिरहनु हुने, देश विदेशबाट सुनिरहनु हुने सम्पूर्ण श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई सदाको बिहानी 9 बजे जस्तै आजको बिहानको 9 बजे म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सदा झैं मैत्रीपूर्ण स्वागत टक्र्याउन चाहन्छु। आज धर्मदेशनाको क्रममा हामीले एउटा छुट्टै विषयवस्तु राखेका छौं, जुन विषयवस्तु हाम्रो जीवनको लागि एउटा विजय हासिल गर्नको निमित्त, जित हासिल गर्नको निमित्त र जीवनको लक्ष्य, जीवनको उद्देश्य प्राप्तिको लागि एउटा प्रेरणा होस्, एउटा हौसला होस् भन्ने आशा एवं विश्वास लिएर मैले आज तपाईहरुको लागि हार कहिले नमान्नु जीवनमा भन्ने एउटा विषयवस्तु माथि चर्चा गर्नेछौं, देशना गर्नेछौं भन्नु पर्ला। त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, शीर्षकले नै हामीलाई भनिरहेको छ कि हार कहिले नमान्नु। जिन्दगीमा यानि कि जीवनमा त यो विषयमा हामीले केही प्रसंगहरू पनि हामी राख्ने छौं। थुप्रै प्रसंगहरू, यस्ता प्रसंगहरू हामीले धेरै प्रसंगहरू सुनेका पनि छौं हैन, पढेका पनि छौं होला। त्यही सुनेको पढेको र छलफल गरेको विषय नै तपाईको प्रसंग रूपमा तपाईको सामुन्ने पनि आउन सक्छ। त वास्तवमा साच्चै भन्ने हो भने उपासक उपासिका, जिन्दगीमा सब थोक खानु, सब थोक मान्नु, तर हार कहिले नमान्नु। किन त भन्दाखेरि यो जिन्दगीको अर्को नामै विजय हो। विजय मात्र नभएको भए, जित मात्र नभएको भए हामीले यो जिन्दगी नै पाउने थिएन। यो एउटा जिन्दगी पाउनको निमित्त हामीले कति युद्धहरू जितेर आइसकेका छौं, कति संघर्षहरूलाई पार गरेर आएका छौं, कति कठिनाई, कति कठोरता, कति यस्ता चाहिँ विभिन्न यात्राहरू हामीले पार गरेर बल्ल हामीले यो चाहिँ मनुष्य जीवन पाएको। यो जीवनै स्वयं विजय हो, यो जीवनै स्वयं जित हो। अनि यस्तो जितको जीवन, यस्तो विजयको जीवनमा तपाईले हार मानेर हुन्छ? हार मान्ने त सवालै छैन। हार मानेर आउने तपाईको स्वभावै होइन। यदि तपाईले हार मानेर आएको भए तपाईले यो जीवन नै पाउने थिएन। तपाईको वहाँको अरूको सबैको स्वभाव धर्म भनेको चाहिँ संघर्षशील, कर्मशील भएर जीवनमा जित गर्नु, जीवनमा विजय प्राप्त गर्नु हो। त्यसैले हार कहिले नमान्नु जिन्दगीमा, कहिले नमान्नु जिन्दगीमा।
जस्तो सुकै परिस्थिति, जस्तो सुकै अवस्था जिन्दगीमा आए पनि, अरू सब थोक माने पनि हार चाहिँ कहिले नमान्नु, हार चाहिँ कहिले नमान्नु। र यो कर्मको फल, कर्मप्रति विश्वास गर्ने मान्छेहरूले धारणा गर्ने यो स्वभावै होइन। कर्मशील बन्नेहरूको अगाडि त जहिले पनि विजय नै छ, जित नै छ। त्यसैले भगवान बुद्धको शिक्षा, भगवान बुद्धको अनुशासनमा बसेका हामीले साँच्चै भन्ने हो भने जिन्दगीमा कहिले हार चाहिँ मान्नुहुन्न है उपासक, कहिले हार चाहिँ मान्नुहुन्न। चाहे तपाईँ जिन्दगीमा हजारौं पटक पराजय भए पनि तपाईले चाहिँ हार चाहिँ नमान्नु। यद्यपि तपाईँ हारिसकेको छ, कुनै खेल हार्यो होला, कुनै अवस्था हार्यो होला, तर जिन्दगीदेखि कहिले चाहिँ हार नमान्नु। प्रयास गर्दै जानु, उद्योग गर्दै जानु, अभ्यास गर्दै जानु, कर्म गर्दै जानु। कर्म गर्दै जानेहरूको लागि कहिले हार भनेको हुँदै हुँदैन। उसको लागि एक न एक दिन अवश्य जितले, विजयले पनि घोडा देख्नु पर्ने हुन्छ। त्यसैले जिन्दगीमा भगवान बुद्धको शिक्षा अनुसार पनि हार मान्नु पर्ने कुनै अवस्थै छैन। जीवनको अन्तिम श्वाससम्म पनि हामीले सङ्घर्ष गर्दै जाने हो। हामीलाई के थाहा, अब एकपल्ट एक पाइला चाल्ने बित्तिकै एक पाइला अगाडि नै हामी सामु जित छ कि केही समय अगाडि नै हाम्रो विजय प्राप्त हुने अवसर छ कि अहिले हारिहाले, पराजित भइहाले भनेर चाहिँ जीवनदेखि हार मान्नु चाहिँ आवश्यक छैन। हार मान्नेहरूको हातमा केही पनि लाग्दैन। एउटा अर्को प्रयासले विजय हासिल पनि गर्न सक्छ। एउटा अर्को मेहनतले जित पनि हासिल हुन सक्छ। त्यसैले पराजय र हारलाई नै विजय र जितको प्रारम्भ ठानेर हामीले सदा कर्मशील भएर अगाडि बढ्नु छ। कोसिस गर्नेहरूको लागि कहिले हार हुँदैन। कर्मशील बन्नेहरूको लागि कहिले पराजय हुँदै हुँदैन। एक न एक दिन उनीहरूले चाहिँ विजय प्राप्त गरेरै छाड्छ, एक न एक दिन उनीहरूले जित हासिल गरेरै छाड्छ। त्यसैले एउटा भनाइ छ, तपाईले लेखेर राख्नुस्। के हो भन्दाखेरि हुँदैन भन्ने केही छैन यो संसारमा, हुन मात्रै बाँकी छ। लेख्नुस् है, लेख्नुस् है, यो मलाई मजाको छ, यो मजाको छ। हुँदैन भन्ने केही छैन यो संसारमा, हुन मात्र बाँकी छ। सकिँदैन भन्ने केही हुन्न, गर्न मात्रै बाँकी छ। उपासक, यो दुईटा वाक्यलाई तपाईले जीवनमा होइन कि मुटुमा गाडेर राख्नुहोस् न। ए हुँदैन, ए सकिँदैन भन्ने शब्द कानबाट छिराउनु हुन्न। कानबाट छिरिसकेपछि ती शब्दहरूले मनमा चाहिँ त्यसले चाहिँ के भन्छ, जडा गाड्छ। र मन भनेको चाहिँ मुख्य भएको कारणले गर्दाखेरि जब मनमा हुँदैन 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 भन्ने चाहिँ आवाज आउँछ नि, तब तपाईको यो शरीर र यो वचनले पनि हुँदैन हुँदैन भन्दा भन्दै गर्दा गर्दै। त्यसैले सकिँदैन सकिँदैन भन्ने यो कानबाट छिराउनु हुन्न। हुँदैन होइन कि हुन्छ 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 भन्ने शब्द छिराउनु पर्छ यो कानबाट। सकिँदैन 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 भन्ने शब्द छिर्यो भने, मनमा त्यो सकिँदैन भन्ने जडा लियो भने
जब मनले नै सकिँदैन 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 भन्यो भने यो शरीर र यो वचनले के पनि गर्न सक्दैन। किन त भन्दाखेरि भगवान बुद्धको शासनमा मन नै प्रधान हो, मन नै मुख्य हो, मन नै अगुवा हो। जो अगुवा नै हारवा भएपछि यो शरीर र वचनले जित्ने त सम्भवै हुँदैन, सम्भवै हुँदैन। त्यसैले जीवनमा सदा हामीले चाहिँ हौसलित कुराहरूको श्रवण गर्नुपर्छ, हौसलित व्यवहारहरूको चाहिँ अभ्यास गर्नुपर्छ। प्रेरणा मिल्ने त्यस्ता चाहिँ उत्साहजनक प्रोत्साहित व्यवहारहरू हामीले प्राप्त गरे भने हुँदैन भन्नेहरूले पनि गर्न सक्छ, सकिँदैन भन्नेहरूले पनि हुन सक्छ के। त्यसरी एउटा कुरा याद गरेर राख्नुहोस्, तपाईँले हुँदैन भन्ने केही छैन यो संसारमा, मात्र हुन बाँकी छ। हुन मात्र बाँकी हो यो संसारमा, हुँदैन भन्ने के पनि छैन, हुन मात्र बाँकी हो। जे पनि हुन सक्छ, जस्तो पनि हुन सक्छ। सकिँदैन भन्ने केही हुन्न यो संसारमा, गर्न मात्र बाँकी छ। के गर्न मात्र बाँकी छ? गर्नै मात्र बाँकी हो। सकिँदैन भन्ने यो संसारमा, यो गर्न सकिँदैन कि, त्यो गर्न सकिँदैन कि, यो हुँदैन होला, त्यस्तो पनि हुन्छ होला र। त हाम्रो जिन्दगीमा चारैतिर हामीले केही गर्न लाग्दाखेरि हामीले यो कानले के सुन्नुपर्छ त भन्दाखेरि हुँदैन होला, हुँदैन होला, ए सकिँदैन होला, सकिँदैन होला, किन गर्नु पर्यो, ए त्यस्तो गरेर पनि कहीँ हुन्छ। त जो आफूसँग विश्वास गर्दैन, जो आफ्नो कर्ममा कर्मशील हुँदैन, त्यस्ता मान्छेहरूले मात्रै आफ्नो जीवन पनि अर्काको वचन, अर्काको शब्द, अर्काको धारणामा बाँच्छ। त जो कर्मशील हुन्छ नि, त्यस्ता हुँदैन भन्नेहरूको ढाडमा टेकेर हुन्छ बनाउँछ, सकिँदैन भन्नेहरूको शिरमा टेकेर हुन्छ बनाउँछ। त्यसैले तपाईँको जिन्दगीमा पनि यत्र तत्र त्यस्ता हुँदैन, सकिँदैन भन्नेहरू त कति आयो होला, कति गयो होला। जसले अरूले हुँदैन र सकिँदैन भनेर भनिएका ती शब्दहरूको बहावमा बगे त उनीहरूको जीवनमा कहिले के पनि हुँदैन, के पनि गर्नै सक्दैन। त जसले हुँदैन र सकिँदैन भन्नेहरूको सामुन्ने चुनौतीका साथ सङ्घर्ष र कर्मशील गर्छ, हुँदैन भन्नेहरूको शिरमा टेकेर हुन्छ बनाउँछ, सकिँदैन भन्नेहरूको शिरमा टेकेर सक्छ भन्ने गराउँछ। किन त भन्दाखेरि जसले हार मान्दैन, होइन, जसले पराजय ठान्दैन, त्यस्ता व्यक्तिहरूलाई कहिले कसैले पनि हराउन पनि सक्दैन। किनभने हाम्रो यो चाहिँ जीवनै एउटा चाहिँ विजय हो के, हामी त विजेता हो नि। यस्तो विजेताले कहिले हार मान्दैन, हार मान्नेहरूले विजय कहिले बन्न सक्दैन। तर एउटा कुरा याद राख्नुहोस्, विजेता त्यो होइन जो कहिले हार्दैन, विजेता त त्यो हो जसले कहिले हार मान्दैन। यो कुरा चाहिँ लेखेर राख्नुहोस् है, लेखेर राख्नुहोस्। फेरि म भन्छु है त, विजेता कहिले हार मान्दैन, जसले कहिले हार मान्दैन नै त्यसैलाई विजेता भनिन्छ। आज एक दिन विजय भएर फेरि भोलि हार मान्नेहरूको साँच्चै विजेता होइन कि। त्यसैले विजेताहरूले कहिले हार मान्दैन र हार मान्नेहरू कहिले विजेता पनि बन्दैन। त्यसैले विजेता भनेको त्यो होइन जो कहिले हार्दैन, विजेता त त्यो हो जो कहिले हार मान्दैन। त्यसैले एउटा कुरा याद राख्नुहोस्, हार नमान्नेलाई, हार नठान्नेलाई
कसैले पनि हराउन पनि सक्दैन। पञ्चमारले पनि हामीलाई चाहिँ हराउन आउँछ भने पञ्चमारले पनि हामीलाई हराउन सक्दैन। किनभने हामीले चाहिँ हार कहिले मानेका छैनौँ। जतिसुकै दुःख होस्, जतिसुकै कष्ट होस्, पीडा होस्, दिन होस्, रात होस्, जस्तोसुकै पहाड होस्, जस्तोसुकै हिमाल होस्, जस्तोसुकै सागर होस्, जस्तोसुकै काँडा होस्, जतिसुकै लडोस्, तर हार चाहिँ मान्नुहुन्न जिन्दगीमा। अरू सबै मान्नुहोस् तर हार नमान्नुहोस्। लड्यो भने उठ्नुहोस्, जुरुक्क उठ्नुहोस्। हारिहाले पनि फेरि जित्ने प्रयास गर्नुहोस्। पराजय भइहाले पनि फेरि जित्ने कोसिस गर्नुहोस्। कर्म र सङ्घर्ष र विश्वासमा कर्मशील बनेर सङ्घर्षशील भएर आफूमा विश्वास गरेर अगाडि बढ्नेहरूको एक न एक दिन सबैको शिरमा टेकेर उसले विजय हासिल गर्छ। उसले जित हासिल गर्छ र विजयको झन्डा, जितको झन्डा उसले गाडेर छाड्छ। त्यसैले विजेता त्यो होइन जो कहिले हार्दैन। विजेता त त्यसलाई भनिन्छ जसले कहिले हार मान्दैन नि, त्यसलाई नै विजेता भनिन्छ। त्यसैले जिन्दगीमा हार मानिहाल्नु भन्दा पनि एउटा अर्को प्रयास गर्नु, एउटा अर्को कर्म थप्नु, एउटा अर्को मेहनत गरिदिनु, एउटा अर्को सङ्घर्ष गरिदिनु। पराजय ठान्नु भन्दा बरु एउटा अर्को प्रयास गर्नुहोस्। तपाईको दिन अवश्य आउनेछ। एक न एक दिन कसो तपाईको दिन नआउला, सबैको दिन आउँछ यो जिन्दगीमा, सबैको दिन आउँछ। तर सुरुवात कठिन होला, कठिन होला, कठिन भयो, कठिन हुन्छ, कठिन भए भनेर चाहिँ कहिले पनि प्रयास गर्न नछाड्नुहोस्। हारको अगाडि विजय छ, जित छ, पराजयको अगाडि विजय छ। त्यसैले प्रयास चाहिँ गर्नुहोस्। तपाईको जीवनमा पनि अवश्य समय चाहिँ आउँछ, तपाईको दिन पनि अवश्य आउँछ। किन त भन्दाखेरि हार मानिहाल्नेहरूले केही पनि हात पार्दैन। हारै मानिसक्यो, पराजय नै मानिसक्यो भने उसले हातमा केही पनि पाउनै सक्दैन। त्यसैले एउटा अर्को प्रयासले विजय हासिल हुन सक्छ है। त्यसैले एउटा अर्को प्रयास किन नगर्ने, एउटा अर्को मेहनतले जित हासिल हुन सक्छ भने एउटा अर्को मेहनत किन नगर्ने। लडे उठ्ने, जुरुक्क उठ्ने, लडे उठ्ने, जुरुक्क उठ्ने, फेरि दौडिने, खसे फेरि माथि चढ्ने, फेरि दौडिने। कर्मशील त बन्नु छ, सङ्घर्ष त गर्नु छ, आफैमा विश्वास त गर्नु छ। कर्मशील, सङ्घर्ष र आफूमा विश्वास गर्न नसकिनेहरूले मात्रै साँच्चै हार बेहोर्छ, साँच्चै पराजय हुन्छ। त कर्मशील गर्ने, सङ्घर्षशील गर्ने र आफूमा विश्वास गर्ने मान्छेलाई कसैले हराउन सक्दैन। पञ्चमारै आए पनि हराउन सक्दैन। त भगवान बुद्धले बोधि वृक्ष मुनि कर्मशील बन्नुभयो, सङ्घर्षशील र आफूमा विश्वास गरे कि मैले चाहिँ यो बुद्धत्व ज्ञान प्राप्त गर्नको निमित्त मैले कयौं पारमिताहरू पुरा गरेर आएको छु। किन म हार्नु, किन म चाहिँ पछाडि सर्नु, अगाडि जाने हो। चाहे अगाडि जस्तो सुकै काँडा होस्, जस्तो सुकै खाल्दो होस्, जस्तो सुकै बाढी होस्, आँधी होस्, कर्म नगरे भने त त्यत्तिकै हार्यो, सङ्घर्ष गरेन भने त्यत्तिकै पराजय भयो, आफूमा विश्वास भएन भने त त्यत्तिकै परास्त भयो नि त। होइन? त्यसैले प्रयास नगरिकन हार्नु भन्दा प्रयास गरेरै जित्नु चाहिँ कति जाति हुन्छ। त्यसैले
बाटोमा हिँड्दाखेरि काँडाहरू होला। ओहो, बाटोमा त काँडा भयो, म त हिँड्दैन यस्ता काँडाको बाटो, कहिले नबन्नुहोस्। काँडाको बाटो हिँड्नु छ तर जुत्ता लगाएर, जस्तो सुकै काँडा भए पनि त्यस्ता काँडामाथि टेक्न सक्ने जुत्ता लगाएर हिँड्ने हो। त्यो बाटो चाहिँ हिँडेरै छाड्ने हो। लामो लामो जात्रा के अरे घाम चर्किएला, एकदमै मरुभूमि जस्तो चाहिँ घामै चर्किएला। ओहो, आज त घाम चर्कियो, भएन भनेर बस्ने होइन, छाता ओढेर जाने हो। जान चाहिँ जाने हो। घाम लागे छाता ओढ्ने हो, पानी परे छाता ओढ्ने हो, तर चाहिँ बाटोमा चाहिँ जाने हो, यात्रा तय गर्ने हो। उकालो ओह्रालो होला जिन्दगीमा, बाटोमा उकालो ओह्रालो होला। ओहो, उकालो ओह्रालो छ, म त जिन्दगीमा हिँड्दैन, भए मैले चाहिँ हात उठाए, कान समाए, कहिले नबन्नुहोस्। उकालो ओह्रालो भए लट्ठी टेकेर हिँड्ने हो, तर हिँड्नु चाहिँ हिँड्ने हो, बाटो जस्तो सुकै होस्। जाँदै गर्दा खोला आउला, समुद्रै आउला, त बाटोमा खोला आयो, समुद्र आयो भनेर ओहो लौ न, म त जलचर होइन, थलचर होइन, म जलचर होइन, मलाई त के हो यसरी पानीमा त म सक्दैन भए भनेर हात उठाउने होइन। चाहे खोला होस्, चाहे नदी होस्, चाहे समुद्र होस्, पौडी खेलेर तर्ने हो। उपाय जहाँ पनि छ, जहाँ समस्या छ त्यहाँ उपाय छ। बरु यात्रा गर्ने क्रममा भोक लाग्यो भने बरु एकछिन बसेर खानुस्, तर खाइसकेपछि फेरि हिँड्नुस्। बरको तिर्खा लागेर एकछिन बस्नुस्, पानी खानुस्, फेरि हिँड्नुस्। दुःखै आयो कस्तै आयो, रुनै परे पनि रुनुस्, चिच्याउनु परे पनि चिच्याउनुस्, कराउनु परे पनि कराउनुस्, तर जिन्दगीमा कहिले हार चाहिँ नमान्नुस्। एउटा कुनामा बसेर रुनै परे पनि आँसु धुरु धुरु झरे पनि झरोस्, त्यो आँसु झरोस्, त्यसलाई केही छैन। तर जिन्दगीमा हारको आँसु चाहिँ कहिले नझार्नुहोस् है, हारको आँसु चाहिँ कहिले नझार्नुहोस्। सब थोक मान्नुहोस्, तर हार कहिले नमान्नुहोस् जिन्दगीमा। त्यसैले काँडाको बाटोमा जुत्ता लगाएर हिँड्ने हो, डाँडा र काँडा भिर र पाखामा लट्ठी टेकेर हेर्ने हो, पानी परे घाम चर्के छाता ओढेर जाने हो, खोला आए नदी आए सागरै आए पौडी खेलेर तर्ने हो बाजेको बाजेर। तर कहिले जिन्दगीमा चाहिँ हार चाहिँ नमान्नु, हार चाहिँ नमान्नु। हामीले यो जीवन त्यत्तिकै पाएको होइन, यो जीवन हामीले यो कारणले पाएको हौ कि हामी यो जीवन जिउन सक्षम भएका छौँ, भएको कारणले, यो जीवन जिउनको निमित्त क्षमतावान भएको कारणले यो हाम्रो जीवन हामीले प्राप्त गरेका हौँ। यो जीवनसँग कहिले हार मान्नु हुँदैन। त हार मान्ने मान्छेहरूले त आफ्नो क्षमता, आफ्नो सक्षमता र सक्षम र क्षमतालाई नचिनेको कारणले मात्रै हार मानेको हुनुपर्छ, नत्र भने कसैले पनि हार मान्दैन। हामीले यो जीवन पाउनु भनेकै यो जीवन जिउने क्षमता भएकै कारणले यो जीवन पाएको हो। जीवन जिउन सक्षम भएको कारणले गर्दाखेरि हामीले यो जीवन पाएको हो है उपासक उपासेर। कति मान्छेहरू जीवनदेखि हरेस खाएर निराश भएर हेरेसमेन्ट भएर चाहिँ डिप्रेसनमा गएर जीवनदेखि हारेर मान्छेहरू के भएर छ, के भइरहन्छ। त वास्तवमा हामी विजयी भएर पनि हामी किन हार मान्छौँ? तपाईँ विजय नभएको भए तपाईँले जीवन नै पाउने थिएन। कयौं वैज्ञानिकहरूले पनि पत्ता लगाइसक्यो कि कयौं हजारौं करोडौं कोषहरूको बीचमा युद्ध भएर यानि कि सङ्घर्ष भएर एउटै कोषले जीवन पाउने हो। लाखौं करोडौंहरूलाई त जितेर आइसक्यो भने जब एउटासँग हारेर के को चिन्ता, के को दुःख? फेरि प्रयास गरे त त्यसलाई पनि जित्न सकिन्छ।
त्यसैले यो जीवन जिउन सक्षम भएकै कारणले, क्षमता भएकै कारणले गर्दाखेरि हामीले यो जीवन पाएको हो है। यदि क्षमता र सक्षमता नभएको भए तपाईले यो मनुष्य जीवन नै पाउने थिएन के। त्यसैले कोसिस गर्नुहोस् जिन्दगीमा, मेहनत गर्नुहोस् जिन्दगीमा, कर्म गर्नुहोस् जिन्दगीमा, सङ्घर्ष गर्नुहोस् जिन्दगीमा, कहिले हार हुन्न। जीवन नै विजयको एउटा अर्को नाम हो, विजयको अर्को नाम हो, जित हो, विजय हो। र जीवन भनेको एउटा अर्को किसिमले भन्ने हो भने प्राप्ति पनि हो के उपासक। तर हुन्छ जिन्दगीमा तपाईँको यात्रामा, तपाईँको चाहिँ सङ्घर्षमा कयौं त्यस्ता परिस्थिति आउँछ, तपाईँको यो कानमा सक्दैन, हुँदैन, है त्यस्तो पनि हुन्छ, त्यस्तो पनि सक्छ भन्नेहरू कयौं आउला। त्यस्तालाई नै देखाउने हो। जसले सक्दैन भन्छ नि त्यसलाई नै सक्छ भन्ने देखाइदिने हो। जसले हुँदैन भन्छ नि त्यसलाई नै हुन्छ भन्ने देखाइदिने हो के। उपासक एउटा म प्रसङ्ग तपाईँले सुन्नु भएको हुनुपर्छ, एउटा प्रसङ्ग म तपाईँले सुनाइहाल्छु है। अन्तमा तपाईँले म बोधिसत्वको पनि एउटा प्रसङ्ग सुनाइदिन्छु। त भगवान बुद्धले त वीर्य पारमिता पुरा गर्नु हुँदाखेरि त यस्ता हुँदैन, यस्ता सक्दैन भन्ने शब्दलाई त कुल्चिएर जानुभएको नि। त्यस्ता हुँदैन भन्नेहरूको शिरमै टेकेर हुन्छ बनाएको, सकिँदैन भन्नेहरूको मुखलाई सिएर सक्छ बनाइदियो। त एउटा मैले तपाईँलाई चाहिँ एउटा सानो प्रसङ्ग सुनाइदिन्छु है। यो चाहिँ प्रसङ्ग मात्रै हो है, तपाईँको यो जातक धम्पटक कथा चाहिँ होइन। कहिलेकाहीँ यो देशना गर्दा गर्दै यो अलिकति के भन्छ, देशनालाई अलिकति ऊर्जा थप्नको निमित्त कहिलेकाहीँ प्रसङ्गहरू पनि भन्दाखेरि चाहिँ उपयुक्त हुन्छ। मैले तपाईँलाई एउटा प्रसङ्ग भनिहाल्छु। यहाँ चाहिँ सानो छ तर मिठो छ, मलाई चाहिँ मिठो छ है। अब तपाईँहरूलाई कस्तो लाग्छ त्यो त पछि थाहा हुन्छ। सायद तपाईँहरूले पनि सुन्नु भएको हुनुपर्छ। यस्ता प्रसङ्गहरू भनेको त संसारमा खुबै चल्छ के, खुबै चल्छ। एउटा 2-3 मिनटको एउटा प्रसङ्गले जीवन बदलिन सक्छ के, त्यस्तो प्रसङ्ग छ। म तपाईँलाई सुनाइदिन्छु है त। सक्दैन, हुँदैन भन्ने जुन चाहिँ विषय छ, त्यस सक्दैन र हुँदैन भन्ने त्यस्ता विषयहरूलाई चाहिँ गालामा चर्कर हिर्काएको एउटा चाहिँ प्रसङ्ग छ कि। सुन्नुहोस् है त। एउटा गाउँमा 2 जना बच्चाहरू थियो, साह्रै मिलनसार, एक आपसमा मैत्री भावना पनि भएको, सहयोगको भावना पनि भएको, सद्भाव पनि भएको। बच्चाहरू भनेपछि त तपाईँलाई थाहा भइहाल्छ 10 वर्षभन्दा बढीको होइन। एकजना 10-12 वर्षको, एकजना बच्चा चाहिँ 5-6 वर्षको। 2 जना बच्चाहरू चाहिँ साथी थिए, खेल्ने, यताउता डुल्ने, रमाइलो गर्ने, अङ्गालो मारेर हिँड्ने, जिग्री दोष के, जिग्री दोष। नेवारी भाषामा त ज्यानिया पासा भन्छन् नि, जुन ज्यानिया पासा भन्छन् त, ज्यानै दिन परे पनि दिने पासा। पासा भनेको साथी, मित्र होइन। ज्यानिया पासा भनेको चाहिँ ज्यानको साथी के, ज्यानै दिनु परे पनि दिने साथी। 2 जना ज्यानिया पासा रहेछ गाउँमा। सानो बच्चा भने फेरि अब कुन जन्मको संस्कार होला त्यो, साह्रै मेलमिलापमा थियो। खेल्दै गर्दा यताउता डुल्दै गर्दा, रमाइलो गर्दा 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 त्यो गाउँको एउटा बीचमा एउटा चाहिँ कुवा पनि रहेछ। कुवा भने थाहा छ नि तपाईँलाई, इनार के, इनार। फेरि थाहा नहोला, इनार भनौँ अहिले तपाईँलाई, इनार भनेपछि बुझ्छ। खेल्दै गर्दा डुल्दै गर्दा त्यो 10-12 वर्षको चाहिँ 2 जना बच्चा, साथी बच्चाहरूमा चाहिँ
10-12 वर्षको ठुलो चाहिँ साथी त्यो इनारमा खसेछ। इनार त गहिरो थियो, त्यसमाथि 10-12 वर्षको बच्चा। त 10-12 वर्षको बच्चा इनारमा खस्ने बित्तिकै त्यो 5-6 वर्षको जुन चाहिँ उसको साथी छ नि, त्यो 5-6 वर्षको साथीले ओहो मेरो ज्यान या पासा, मेरो ज्यानको साथी इनारमा खस्यो। केही चिज उसले सोचेन, हट्ट न पट्ट उसको साथीलाई इनारबाट कसरी उठाउने, कसरी झिक्ने र ज्यान जोगाउने भन्ने सोच, भन्ने विचार, भन्ने चिन्तन, भन्ने मनन गर्दै उसले यताउता यसो यसो हेरेको त त्यो इनारमा पानी तान्नको लागि राखिरहेको एउटा बाल्टिन पनि रहेछ, डोरीमा बाँडेर राखेको के। त त्यो 5-6 वर्षको त्यो उसको साथी, त्यो बच्चा बालकले हट्ट न पट्ट त्यो बाल्टिन डोरीमा बाँडिरहेको त्यो बाल्टिन खसाएर हे मित्र, हे ज्यानिया पासा काट्नु त्यो बाल्टिन जो, यो बाल्टिनलाई समाउ र तिमी माथि आऊ, म तान्छु। म त्यो 5-6 वर्षको बालक साथीले आफ्नो चाहिँ 10-12 वर्षको साथीलाई त्यसरी आह्वान गरिसकेपछि अब 10-12 वर्षको त्यो साथी चाहिँले पनि ज्यान त सबैलाई प्यारो हुन्छ। त उसले खसालेर ल्याएको जुन डोरीले बाँडिएको त्यो बाल्टिन छ नि, त्यो बाल्टिन माथि खुट्टा राखेर त्यो डोरीलाई समाएर बसे। ए साथी मलाई बचाओ, मलाई तान भनेर 10-12 वर्षको एउटा चाहिँ बालक साथीले 5-6 वर्षको बालकलाई, साथी बालकलाई त्यसो भनेछ। त्यस 5-6 वर्षको बालकले पनि त्यसलाई ख्वाइ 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 मजाले चाहिँ तानेर आखिरमा इनारबाट ज्यान जोगाएर बाहिर निकालेरै छाड्यो त्यो 5-6 वर्षको साथीले। मेरो ज्यानिया पासा, तिमीलाई म त्यत्तिकै पानीमा डुबाएर मर्न दिन्छु? ज्यानिया पासा भनेको भनेपछि त आफ्नो ज्यानै थापेर साथीको ज्यान जोगाउने मित्र यानि कि कल्याण मित्रहरूलाई चाहिँ ज्यानिया पासा भन्छ। नेवारी शब्द के ज्यानिया पासा होइन। यहाँ चाहिँ के साथीहरू छ, के साथी ट्वा पासा, ज्यानिया पासा। ट्वा पासा भनेको चाहिँ मिट के, मिटलाई ट्वा पासा भन्छ। ज्यानिया पासा भनेको ज्यानै दिने पासा। त उसले चाहिँ बचाइदिएछ। पानीले भिजेको छ 10-12 वर्षको बच्चा, 5-6 वर्षको बच्चाले तानेर त्यहाँ लिएछ, गएछ गाउँमा। त गाउँमा गएपछि त्यो चाहिँ बच्चाहरूको त्यो कुरा चाहिँ फैलियो, चारैतिर फैलियो कि सबैले के भन्न थाल्यो त भन्दाखेरि 10-12 वर्षको बालक साथी इनारमा खस्दाखेरि 5-6 वर्षको साथीले उसलाई डोरीले बाँडेको बाल्टिनमा राखेर तानेर माथि ल्याए भन्ने कुरा चाहिँ त्यहाँ त्यो हल्ला फैलिसकेपछि कसैले पनि विश्वास गरेन। त्यस्तो 5-6 वर्षको बच्चाले पनि त्यो 10-12 वर्षको बच्चालाई त्यसरी त्यो डोरीले तान्न सक्छ? त्यो त सक्दैन। यस्तो कुरा त हुँदैन भनेर गाउँको मान्छेहरूले भन्न थाले। कसैले पत्याएन। त्यहाँ हुँदैन भन्ने कुरा त्यहाँ भइसकेको छ, त्यहाँ सक्दैन भन्ने कुरा सकिसकेको छ। त मान्छेहरू अझै पनि हुँदैन अझै पनि सक्दैन भनिरहेको छ। यो समाज भनेको यस्तो छ। यो समाज भनेको यस्तो छ। त गाउँमा एकजना बुजुर्ग थियो, विद्वान थियो, पण्डित थियो, बुझ्ने मान्छे थियो।
त उसले त्यो 5-6 वर्षको बालक साथीले 10-12 वर्षको बालक साथीलाई इनारमा खसेकोलाई माथि तानेको उसले विश्वास गरेछ। उसले विश्वास गरेछ, हो हुन्छ, यो हुन सक्छ, यो भइसकेको छ, सक्दैन भन्ने केही छैन, गर्न मात्र बाँकी छ, हुँदैन भन्ने केही पनि छैन, हुन मात्र बाँकी छ। यो बालकले त गरेर देखाइदियो, हुँदैन भन्नेलाई होइन हुने बनायो, सक्दैन भन्नेलाई सक्ने बनायो। हो यसले चाहिँ गरेकै हो भनेर चाहिँ गाउँको एउटा बुद्धिजीवी, बुजुर्ग, पण्डित, ज्ञानी मान्छेले चाहिँ सही ठानेर उसले चाहिँ ग्रहण गरेछ। त सबै मान्छेहरू चाहिँ चकित छ। सबै मान्छेहरूले के गरे त भन्दाखेरि हामीले त हुँदैन भनेको, सक्दैन भनेको थिए। त एउटा चाहिँ गाउँको त्यस्तो चाहिँ पण्डित, एउटा बुजुर्ग जसले पनि चाहिँ केही सरसल्लाह लिनु पर्यो भने, ज्ञान गुणका कुरा सुन्नु पर्यो भने सुन्ने त्यो मान्छेले हुन्छ सक्छ भनेपछि केही न केही यसमा चाहिँ मूल विषय भएकै कारणले उहाँले त्यसो भन्नुभएको होला। नत्र भने त उहाँ त कहिले झुटो कुरा बोल्दैन, असत्य कुरा बोल्दैन। न्याय निसाब गर्ने मान्छेले चाहिँ त्यसो त भन्दैन भनेर चाहिँ केही गाउँका ती मान्छेहरू जसले हुँदैन भने, जसले सक्दैन भने ती मान्छेहरू आएर चाहिँ त्यो बुजुर्ग कहाँ आएर भने। बालकहरू पनि त्यही थियो होइन। त उनीहरूले के भने त भन्दाखेरि के तपाईँले साँच्चै मान्नु भएको हो यो चाहिँ 5-6 वर्षको बच्चाले, इनारमा खसेको 10-12 वर्षको बच्चालाई चाहिँ बाल्टिनमा डोरीले तानेर चाहिँ बाहिर निकालेर ज्यान बचाएको तपाईँ मान्नुहुन्छ? म त मान्छु। त हामीलाई त त्यस्तो लाग्दैन यो बच्चाले एउटा चाहिँ बाल्टिनमा पानी भरिएको बाल्टिन एउटा तान्न सक्छ भन्ने पनि हामी मान्दैनौँ भने अब चाहिँ 10-12 वर्षको त्यो बच्चालाई तानेको भनेपछि हामी त यो मान्न सक्दैनौँ। तर तपाईँले चाहिँ मान्नु भएको छ, बिना कारण त तपाईँले मान्नु भएको छ होला त जस्तो लाग्दैन। कसरी हुन सक्छ यो, कसरी सकिन्छ यो भनेर चाहिँ गाउँलेहरूले प्रश्न गरे। कुरा सुन्नुहोस् है, तपाईँ राम्रोसँग ध्यान दिएर सुन्नुहोस् यो कुरा। त त्यो बुजुर्गले के भने त भन्दाखेरि हे गाउँलेहरू, यो 5-6 वर्षको बालकले 10-12 वर्षको बालकलाई चाहिँ खुवा उठाएको प्रमाण त यही अगाडि छ। त तिमीहरू अझै पनि हुँदैन भनिरहेका छौ, अझै पनि सक्दैन भनेर भनिरहेका छौ। खुद प्रमाण अगाडि हुँदा हुँदै पनि तिमीहरू किन हुँदैन भनिरहेका छौ, किन सक्दैन भनिरहेका छौ। त गाउँलेहरूले भने हामीले त पत्याउनै सक्दैन यो कुरा, हुँदैन, सक्दैन। कसरी भयो होला तपाईँ भन्नुहोस् त, कसरी हुन सक्छ यो भनेर सोद्धाखेरि त्यो मान्छेले के भने त भन्दाखेरि अवश्य पनि सक्छ। र यो 5-6 वर्षको यो बालकले यो गरेकै हो, उसले चाहिँ फट्टे गरेकै हो त्यो काम। किन उसले गर्न सकेको त भन्दाखेरि हे गाउँलेहरू, जुन बेला त्यो 10-12 वर्षको उसको ज्यान या पासा जुन बेला इनारमा खस्यो, त 5-6 वर्षको त्यो ज्यान या पासाले त्यो बालकले मनमा अरू के पनि धारण गरेन। उसको उद्देश्य लक्ष्य भनेको मात्र के थियो त भन्दाखेरि आफ्नो ज्यानको पासालाई बचाउने मात्रै थियो। र उसले डोरी त्यो इनारमा खसालेर बाल्टिन बाँडिएको त्यो खसालेर आफ्नो साथीलाई उसले तान्न सकेको कारण के हो त भन्दाखेरि जुन बेला उसले त्यस्तो एउटा चाहिँ कर्म गरिरहेको थियो त्यति बेला उसको कानमा
टाढा टाढासम्म पनि तिमीले सक्दैनौ है, तिमीले चाहिँ गर्न हुँदैन है, सक्दैन है भन्ने टाढा टाढासम्म पनि कसैको आवाज आएन, उसले त्यो सुन्नु परेन। त्यसैले उसले गर्न सकेको हो, त्यसैले उसले गर्न सकेको हो। यदि त्यति बेला उसलाई कसैले कानमा फुसुक्क मात्र तिमीले गर्न हुँदैन, तिमीले सक्दैन बाबु भनेको भए सायद त्यसले गर्न सक्दैन होला। तर त्यो बालकले त्यति बेला सक्दैन है भन्ने टाढा टाढासम्म पनि शब्द सुन्नु परेन र उसले चाहिँ आफ्नो कर्म गरे, उसले चाहिँ परिश्रम गरे, आफूमाथि विश्वास गरेर उसले ठाने। त हुँदैन भन्ने के छ र, हुन मात्र बाँकी थियो नि त। सक्दैन भन्ने के थियो, के छ र, गर्न मात्र बाँकी थियो नि। यद्यपि टाढा टाढासम्मका कुनै पनि व्यक्तिहरूले सक्दैन भन्ने आवाज उसलाई दिएन, यद्यपि त्यो कार्य गरिरहँदाखेरि आफैले आफैलाई पनि तिमीले सक्दैनौ है भन्न उसले सकेन। आफैले आफैलाई पनि सक्दैन भनेन उसले। म मेरो साथीलाई चाहिँ अवश्य पनि ज्यान बचाएरै छाड्छु भन्ने चाहिँ कर्मशील सङ्घर्ष मेहनत र आफूमा विश्वास गरेर उसले आखिरमा आफ्नो साथीलाई बचाउन सकेको हो। हे गाउँलेहरू, हुँदैन भन्ने केही पनि छैन यो संसारमा, गर्न मात्र हुन मात्र बाँकी हो। सक्दैन भन्ने केही पनि छैन, गर्न मात्र बाँकी हो। त गाउँलेहरू तिमीहरू चाहिँ उसले गरिसकेको छ, उसले चाहिँ यहाँ सफल भइसकेको छ, तिमीहरू हुँदैन भनिरहेका छौ, सक्दैन भनिरहेका छौ। यस्तो आवाज बरु त्यति बेला उसले सुनेको भए सायद सक्दैन थियो होला। टाढा टाढासम्म उसले त्यस्तो आवाज सुन्नै परेन, आफूले पनि आफूलाई सक्दैन भन्ने पनि उसलाई महसुस पनि भएन, त उसले सक्यो। त्यसैले उपासक उपासिकाहरू, जिन्दगीमा सुन्न नचाहँदा नचाहँदै पनि हामीलाई हुँदैन सक्दैन भन्ने कयौं शब्दहरू आइएला, कानमा ठोकिएला, तर कानमा आए पनि तपाईँले मनमा चाहिँ कहिले नराख्नुहोस्, किनकि हुँदैन भन्ने के पनि छैन, हुन मात्र बाँकी छ। सक्दैन भन्ने के पनि छैन, गर्न मात्र बाँकी छ। एउटा चाहिँ 5-6 वर्षको बालकले 10-12 वर्षको बच्चालाई इनारबाट कसरी तान्यो होला, त्यो मनोबल कसरी आयो होला, किनकि उसले कानले सक्दैन हुँदैन भन्ने सुन्नु पर्यो। यो संसारमा यो समाजमा कयौं मान्छेहरू असफल भए, कसौं मान्छेहरू पराजित भए, किन थाहा छ? आफ्नो कारणले होइन, अर्काको कारणले। त्यो अर्काको कारणले ऊ किन हार्नु परेको त भन्दाखेरि ऊ जिएको आफ्नो तरिकाले होइन, अर्काको तरिकाले जिएको कारणले त्यो हारेको। आफ्नै तरिकाले जिउनुस् न, तपाईको सामुन्ने त विजय नै विजय छ। हामी हाँस्छौँ अर्काको कारणले, हामी दुखी हुन्छौँ अर्काको कारणले, हामी जिउँछौँ अर्काको कारणले। तपाईँ कहाँ छ तपाईँको जीवनमा जिरहँदाखेरि? कहाँ छ? आफैले आफू आफ्नै कारणले कहिले हाँस्ने, आफ्नै कारणले कहिले जिउने तपाईँ? हामी त अर्काकै ह्यान्डलिङमा हामी जिरहेका छौँ। तपाईँ हाँस्नको निमित्त पनि अरूले हँसाउनु पर्छ तपाईँ। अनि हाँसो तपाईँसँग छैन, तपाईँ यो हाँस्नु भएको हाँसो त अरूले दिएको हाँसो हो, तपाईँ त ऋणी हो, ऋणी। त्यसरी हाँसिरहनु भयो भने त दुखी पनि हामी अरूले गर्यो भने दुखी हुन्छौँ। दुःख त चाहिँदैन नि तपाईँले, अरूले दिएको दुःख लिएर अनि तपाईँ दुखी भएर अनि तपाईँले अरूलाई दोष दिएर नि नलिनुहोस् न, अरूले दिएको दुःख नलिनुहोस् न तपाईँ, सकिएको। त्यसैले हुँदैन भन्ने केही छैन, हुन मात्र बाँकी, सकिँदैन भन्ने केही पनि छैन, गर्न मात्र बाँकी। उपासक उपासकहरू, त्यसैले तपाईँले जुन लक्ष्य उद्देश्य लिनुभएको छ नि, कसैलाई आएर नगर भयो छोड सकिँदैन होला, नचाहँदा नचाहँदै सुन्नु पर्ने हुन्छ।
त्यो कानले सुने पनि मनमा चाहिँ धारण नगर्नुहोस् कि। त्यो कानले सुनाउनेहरूको लागि के भन्नुपर्छ, हुँदैन भन्यो भने त्यसलाई म हुने बनाउने त मेरो काम हो नि। तिमीले त हुँदैन भनेर त मेरो चाहिँ कामै हुने कामलाई पनि नहुने बनाइदिन्छ। तिमीले सकिँदैन भन्नेहरूलाई म सक्ने बनाउने त म हुने, तिमी होइन नि। मैले गरेको काम सक्ने बनाउने त मैले हो, तिमीले हो र। तपाईँको कुनै पनि काम कसैले चाहिँ हुने बनाउँदैन, सकेसम्म तपाईँको काम नहुने नै बनाइदिन्छ। तपाईँको कुनै पनि काम कसैले सक्ने बनाउँदैन, तपाईँको लागि कार्यलाई सक्ने बनाउने तपाईँको काम हो। यदि तपाईँसँग चाहिँ नहुने कामलाई पनि हुने बनाउन त्यस्ता मित्र छ भने त तपाईँ भाग्यमानी हो। गर्नै नसकिने कार्यलाई गर्न सक्ने बनाउने त्यस्ता मित्रहरू छन् भने त तपाईँ भाग्यमानी हो। केही व्यक्तिहरू नै तपाईँको कल्याण मित्र हो, तर प्राय समाजमा त्यस्तो हुँदैन। भनिहाले नि अघि मैले तपाईँहरूलाई चाहिँ, बाटोमा हिँड्दाखेरि काँडा हुन्छ तर पाइला नरोक्नुहोस्, जुत्ता लगाएर हिँड्ने हो, काँडाले कुल्चेर हिँड्ने हो। बाटोको यात्रामा घाम होला, पानी होला, गाह्रो नमान्नु, साह्रो नमा, छाता ओढेर जाने हो। डाँडा होला, भिर होला, पाखा होला, गाह्रो होला, बाटो गोडेतो होला, ढुङ्गा होला, मुढा होला, उकालो होला, ओह्रालो होला, लट्ठी टेकेर हिँड्ने हो। भने नि अघि मैले चाहिँ बाटोमा हिँड्दा खोला होला, नदिया होला, समुद्र होला, पौडी खेल्ने हो बाजुको बाजु। त्यस्तो कर्मशील सङ्घर्षशील गर्नेहरूको अगाडि यो हार, यो पराजय भन्नेहरू त घुँडा टेकेर जित र विजय उनीहरूले चाहिँ हातले चाहिँ यो अर्पण गर्नुपर्ने हुन्छ। उनीहरूलाई हराउन सक्ने क्षमता यो संसारमा कसैको पनि हुन्छ। त्यसैले हुन सक्छ जिन्दगीमा हामीले सदा विजय नै हुन्छ भन्ने हुन्छ, तर विजेता त्यो होइन जो कहिले हार्दैन। हारे पनि कोसिस गर्नेहरू साँच्चैकै विजय हुन्छ कि। हार र जितको सङ्गम हो जिन्दगी। हार भयो भने निराश भएर बस्ने होइन, फेरि प्रयास गर्ने हो, जित्ने हो। हारले त सिक्ने हो, यति प्रयास गर्दाखेरि म पराजय भएँ भने अब योभन्दा अलि बढी मैले चाहिँ प्रयास गर्नुपर्ने रहेछ र म विजय भइहाल्छु। ज्ञान लिने मान्छेहरूलाई त हारले पनि ज्ञान लिन्छ, जितले पनि ज्ञान लिन्छ। विजेता त्यो हो जो कहिले हार मान्दैन नि, त्यसैलाई चाहिँ विजेता भनिन्छ के उबासी। त्यसैले सबै चिज मान्नु, तर हार चाहिँ नमान्नु। रुनु पर्ने रुनुस्, भोक लागे खानुस्, ठकाइ लागे रेस्ट गर्नुस्, तिर्खा लागे पानी खानुस्, निन्द्रा लागे बरु सुत्नुस्, तर उठ्ने बित्तिकै हिँडिहाल्नुस्। भोक लागे खानुस्, खाने बित्तिकै फेरि हिँडिहाल्नुस्। ठकाइ लागे रेस्ट गर्नुस्, आराम गर्नुस्, आराम पुगिसके फेरि हिँड्नुस्, तर कहिले पनि आफ्नो मार्ग चाहिँ नछाड्नुस्। तपाईको एक पाइला अगाडि नै तपाईको विजय हुन सक्छ, जित हुन सक्छ। हार मान्नु भन्दा बरु एउटा अर्को प्रयास गर्नु, तपाईको दिन अवश्य आउँछ। तपाईको दिन अवश्य आउँछ। याद गरेर राख्नुहोस्, आज हो कि भोलि हो, सबैको दिन आउँछ। त्यसैले धैर्य चाहिँ गर्नुपर्छ है, धैर्य गर्नुपर्छ, कर्मशील बन्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ, आफूमा विश्वास गर्नुपर्छ। धैर्य, कर्म, सङ्घर्ष र विश्वास, यी कुराहरूलाई तपाईलाई कसैले हराउन सक्दैन, कसैले हराउन सक्दैन। त्यसैले तपाईको जिन्दगीमा विभिन्न घटनाहरू चाहिँ हुन सक्छ। हेर्नुहोस्, तर जस्तो सुकै परिस्थिति आए पनि हार चाहिँ मान्नुहुन्न। त्यही परिस्थिति पनि तपाईको विजयको खुट्किला हुन सक्छ के। तपाईँ मानौ अहिले जिन्दगीमा पराजय हुनुभयो, त्यही पराजय अर्को विजयको एउटा सङ्केत हुन सक्छ नि, अर्को विजयको एउटा खुट्किलो हुन सक्छ नि।
कहिलेकाहीँ जिन्दगीमा हामीले कर्म गरेर आएका हुन्छौँ, त्यो कर्मको विपाकको रूपमा हामीले केही चिज भोग्नु पर्ने हुन्छ। तर मैले त यस्तो विपाक भोग्नु पर्यो भनेर फेरि कर्मै नगर्ने, सङ्घर्षै नगर्ने, धैर्य नगर्ने र आफूमा विश्वासै नगर्ने हो भने त तपाईँ जतिको पराजित मान्छे, तपाईँ जतिको हारवा मान्छे यो संसारमा अर्को हुन्छ। भगवान बुद्धले हामीलाई त्यो सिकाउनु भएको छैन। उहाँले त पञ्चमारलाई जित्नुको लागि कति प्रयास गर्नुभयो, दुष्कर चर्या गर्नु हुँदाखेरि कति कठोर तपस्या गर्नु, कहिले छाड्नु भएन मार्ग। त्यस्ता अभ्यासको मार्ग त यो त्रिलोकमा कसैले त्यस्तो प्रयास गर्दैन जो भगवान बुद्धले गरेर देखाउनु। त्यसैले जिन्दगीमा विभिन्न परिस्थितिहरू आउँछ, त्यही परिस्थितिले तपाईँलाई अर्को पाइलामा तपाईँको जिन्दगीमा आएको त्यो अन्धकारले अर्को पाइलामा उज्यालो पनि दिन सक्छ। तपाईँको जिन्दगीमा प्राप्त भएको त्यो पराजयले अर्को पाइलामा विजय पनि ल्याउन सक्छ। निरन्तर दिनुस्, निरन्तर दिनुस्, निरन्तर दिनुस्, नरोक्नुस्। सूर्य कहिले रोक्दैन, पृथ्वी कहिले रोक्दैन, खोला कहिले रोक्दैन र यिनीहरूको अस्तित्व छ। जो रोक्यो नि सक्यो, जो रोक्यो त्यो सक्यो। बुझ्नुभयो नि तपाईँले? मैले तपाईँलाई एउटा चाहिँ अर्को एउटा चाहिँ कर्म र कर्मको फलको जस्तो जिन्दगीमा धेरै घटनाहरू घटिरहन्छ। एउटा राम्रो एउटा चाहिँ तपाईँले प्रसङ्ग सुनाइन्छ है त। यो प्रसङ्ग पनि धेरै राम्रो छ, तपाईँले सुन्दै गर्नुहोस्, म मजाले भन्छु है त। समुद्रको यात्रा साँच्चै डरलाग्दो हुन्छ, त्यो हामी सबैलाई थाहा छ। आकाशको यात्रा अहिले त्यस्तै हो, डरलाग्दो हुन्छ। केही भयो भने त ज्यानको खतरा हुन्छ। त्यस्तै गरी समुद्रको यात्रा पनि त्यस्तै हो, उड्ने गुड्ने जलमा जाने सबै त्यस्तै हो यात्रा भनेको। त एउटा फौज मान्छे एउटा ठुलो जहाजमा समुद्र यात्रामा निस्केछ। त समुद्रको यात्रामा निस्केपछि समुद्र भनेको भय अन्तरा रहित हुँदै हुँदैन। त्यहाँ छाल पनि आउन सक्छ, आँधीबेहरी पनि आउन सक्छ र समुद्रमा भएको ठुल्ठुला जीवधारी जनावरहरूले पनि त्यो जहाजलाई चाहिँ टुक्रा टुक्रा पनि पार्न सक्छ। उनीहरूले चाहिँ बाधा अड्चन दिएर जहाजलाई पल्टाउन पनि सक्छ। त्यसैले समुद्रको यात्रा भनेको चाहिँ त्यति सहज चाहिँ छैन है उपासक-उपासिका। त मान्छेहरूको एउटा चाहिँ जमात समुद्रको यात्रामा निस्केछ। त परिस्थिति भनेको जीवनमा जस्तो पनि आउन सक्छ, त्यो परिस्थितिसँग मुकाबला गर्ने हिम्मत चाहिँ चाहिन्छ के, धैर्य चाहिँ चाहिन्छ, हिम्मत चाहिँ चाहिन्छ। जस्तो सुकै परिस्थितिलाई पनि मुकाबला गर्न सक्ने क्षमता भएकै कारणले हामी मान्छे भएर जन्मेको हो के उपासक-उपासिका। जीवनमा आउने जतिसुकै दुःख कष्ट शोक परिस्थिति, ती परिस्थितिहरूसँग जुझ्न सक्ने क्षमतावान भएकै कारणले, सक्षम भएकै कारणले हामीले यो मनुष्य जीवन पाएको हो के। त्यस्तो सक्षम नभएको भए कसैले पनि मनुष्य जन्म पाउँदै पाउँदैन। अरूले नै पाउँछ के तपाईँको जीवनमा, तपाईँले पाउनुहुन्न। त्यसैले तपाईँले यो सोच्नुहोस् कि म यो जीवनमा जति पनि दुःख आउँछ, कष्ट आउँछ, शोक पीडा चिन्ता भय अन्तरा विघ्न बाधा दिन दशा जति पनि आउँछ त्यो साराका सारासँग मुकाबला गर्न सक्ने क्षमता भएकै कारणले, सक्षम भएकै कारणले गर्दाखेरि मैले यो जीवन प्राप्त गरेको हो है। त्यसैले यस्ता दुःख शोक पीडा चिन्ता आयो भने त मेरो क्षमता पो निकाल्नु पर्यो त, मेरो सक्षमताले पो त्यसलाई हराउनु पर्यो त। कहाँ तपाईँ चाहिँ पछाडि सरेर तपाईँले जिन्दगीलाई निराश निरस बनाउने हो। क्षमता त्यति बेला निकाल्ने हो जुन बेला तपाईँले आवश्यक हुन्छ। तपाईँसँग पनि छ, उहाँसँग पनि छ, अरूसँग पनि छ। उपासक-उपासिका तपाईँ देख्न सुन्नु सबैसँग छ। त्यो क्षमता नभएको भए त तपाईँ मान्छे नै हुँदैन नि। मान्छे भएको भनेकै
के कारणले? जिन्दगीमा आउने सारा विघ्न बाधाहरूलाई चाहिँ पार तर्न सक्ने क्षमता भएकै कारणले, सक्षम भएकै कारणले हामीले चाहिँ यो जीवन पाएको हो बासको बासीहरू। अनि किन डराउनुहुन्छ? क्षमता त छ नि हामीसँग, सक्षम त छ नि। अनि यो दुःख आयो, यो शोक आयो, रोएर कराएर, अनि त्यो त्यो क्षमतालाई तपाईँले ननिकालिकन आँसु निकालेर, त्यो क्षमतालाई ननिकालिकन पीडा निकालेर, त्यो क्षमता त्यो सक्षमतालाई ननिकाल चिच्याहट निकालेर अनि तपाईँ त्यो चाहिँ विघ्न बाधासँग लड्न सक्नुहुन्छ, जुड्न सक्नुहुन्छ। शत्रु अगाडि आयो भने युद्धमा त मान्छेहरूले त शस्त्र निकाल्ने हो, कहाँ आँसु निकाल्ने हो र, कहाँ चिच्याहट निकाल्ने हो र, पीडा निकाल्ने हो र, शस्त्र निकाल्ने हो। तपाईँसँग पनि छ त्यस्तो शस्त्र, त्यस्तो ऊर्जा, त्यस्तो शक्ति तपाईँभित्र छ। त्यसलाई उजागर गर्नु मात्रै बाँकी छ बासको बासीहरू। जिन्दगीमा पहाडैलाई थिचे पनि केही छैन। हिँड्ने मान्छेहरू जतिसुकै पहाड अग्लो भए पनि आखिरमा पहाड जतिसुकै अग्लो भए पनि खुट्टा मुनि नै हुन्छ के बासको बासीहरू। शिरमा हुँदैन के पहाड भनेको। त्यसैले जिन्दगीमा आएका दुःख कष्ट पीर चिन्ता शोक भय अन्तरा विघ्न बाधा जतिसुकै अग्लो भए पनि तपाईँको शिरमा टेक्न सक्दैन के। तपाईँ हिँड्नुहोस् मात्र, त्यस्ता भय अन्तरा विघ्न बाधाहरूलाई टेक्ने हो हामीले, खुट्टा मुनि राख्ने हो हामीले। त्यति सामर्थ्य भएकै कारणले आज हामी मनुष्य हौं के। त्यसैले हिम्मत कहिले नहार्नुहोस्, हिम्मत कहिले नहार्नुहोस्, कोसिस गर्नुहोस्, हार कहिले नमान्नुहोस्। तपाईको विजय निश्चित छ, तपाईको जित निश्चित छ। तपाईको दिन पनि अवश्य आउँछ, आउँछ भाषाका आउँछ, मेरो पनि आउँछ, तपाईको पनि आउँछ। अझ हामी त निर्वाण प्राप्त गर्नको निमित्त हिँडिरहेका मान्छेहरू, त त्यो निर्वाण पनि आज पाउँछ कि भोलि पाउँछ, पाउन चाहिँ पाउँछ। कोसिस चाहिँ गर्नुहोस्, धैर्य गर्नुहोस्, कर्म गर्नुहोस्, सङ्घर्ष गर्नुहोस्, आफूमा विश्वास गर्नुहोस्, आशा जगाउनुहोस्। मैले यो प्राप्त गर्छु भनेको चिजलाई प्राप्त गरेरै छाड्छु भन्ने सङ्कल्पलाई अगाडि सार्नुहोस् न। कसले रोक्छ? कसले रोक्छ? पहाड आए पहाडै फोड्ने हो, हिमालय हिमालय फोड्ने हो, निस्किने हो त्यहाँबाट। हेरौँ त धैर्य कर्म सङ्घर्ष र यस्ता चाहिँ विभिन्न चाहिँ विश्वास अगाडि, हाम्रो सङ्कल्प अगाडि जस्तो सुकै पहाड खडा भए पनि त्यो पहाडलाई चाहिँ नागेर जाने हो, त्यसलाई छेडेर जाने हो। त भगवान बुद्धले यही सिकाउनु भएको थियो होइन। तर त्यो समुद्रमा यात्रा गर्ने एउटा जमात मान्छेहरूको केही समयसम्म त समुद्रमा त्यो जहाज चाहिँ गुडिरहेको थियो, गुडिरहेको थियो, गुडिरहेको थियो। र एक्कासी आँधी बेरी चल्न थाले। हेर्नुहोस् है बाजेको बाजे, यस्तो आँधी बेरी चल्यो कि उनीहरूलाई त त्यो आँधी बेरीको कारणले छाल आएर त्यो छालहरूले त्यो जहाजमा त्यो ड्यामका ड्याम हान्न थाल्यो। त जहाज त्यो छालहरूले त्यसलाई ठोक्यो कि त जहाज त यता ढल्यो उता ढल्यो। सबै मान्छेहरू त्राही त्राही भए, लौ अब हाम्रो ज्यान जाने भयो, लौ अब हाम्रो ज्यान जाने भयो, बाँचिने छैन। सबैले चाहिँ ह्यान्ड्स अप गरे। अब त के गर्ने, सक्यो जिन्दगी। तर त्यही बीचमा एकजना मान्छे निस्कियो जसले सबैलाई हौसला दिए, धैर्य गर, समयको प्रतीक्षा गर। केही समयसम्म चाहिँ यस्तो चाहिँ छाल आएर यो चाहिँ जहाजलाई जतिसुकै ठोके पनि सकेसम्म यो जहाजलाई नै बचाएर हाम्रो जीवन यापन गर्ने। हुँदैन भने जहाजै डुबे तापनि हामीले पौडी त खेल्न सक्छ नि। हामीले पौडी खेलेर भए पनि हामी चाहिँ तर्नुपर्छ भनेर हौसला दिए, हौसला दिए। हुन त त्यो हौसला दिएको पनि त्यति मनमा त गढेको त होइन, किन त डर त्रास भएको व्यक्तिहरूलाई हौसला दिँदाखेरि पनि त्यति गहिरो लाग्दैन। हुँदा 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 के भएछ त भन्दाखेरि
जहाज त पल्टेछ। जहाज पल्टेपछि धन्न त्यो हात चाहिँ ह्यान्ड्स अफ गरिसकेको, हातवटा कान समाएकोहरूले चाहिँ हुन त तिनीहरू त्यही टाइममा मर्ने हो यिनीहरू, तर त्यो जो मान्छे थियो नि, जसले हौसला दिए नि, सकिन्छ है, हुन्छ है, पौडी खेलेर हामीले तर्ने, समुद्र तर्ने भनेको कम हो र, सकिँदैन भन्न ठानेको। त उनीहरू पौडी खेलेर त्यहाँबाट निस्किँदाखेरि धन्न बीचमा एउटा टापु पनि रहेछ कि, समुद्रको बीचमा पनि कहिलेकाहीँ टापु पाइन्छ रहेछ कि। त त्यो टापुमा उनीहरूले चाहिँ बसेर भए पनि, हुन त समुद्रै तरेको छैन, पुरै उनीहरूको जीवन सुरक्षित भएको छैन, त उनीहरूले केही अलिकति प्रयास गरेको बापत उनीहरूले टापु त भेटायो। यद्यपि त्यो प्रयास नगरेको भए त्यो जहाज पल्टेसँगै उनीहरूको जीवन पनि पल्टिसकेको थियो। तर एकजना मान्छे जसले हुन्छ है, सक्छ है भनेर चाहिँ हौसला दिएकै कारणले उनीहरूले चाहिँ केही प्रयास गर्ने अवसर पाए, नत्र भने त त्यो प्रयास पनि गर्दैनथ्यो, त्यो प्रयास पनि गर्दैनथ्यो तिनीहरूले। त्यसैले हौसला प्रेरणा भनेको जिन्दगीमा ठुलै ऊर्जा शक्ति हो। त्यो करोडौँले किन्न सक्दैन, अरबौँले किन्न सक्दैन, खरबौँले किन्न सक्दैन। त सबै मान्छेहरूले चाहिँ जहाज चाहिँ डुबाए, जहाज चाहिँ डुबाएर अन्त नै भयो समुद्रमा। त मान्छेहरू त पौडी खेल्न सक्छ नि, पौडी खेलेर टापुमा आए। त बिचरा मान्छेहरू टापुमा आइसके पनि उनीहरूले चाहिँ मन चाहिँ उनीहरूको डर त्रासले भइरहेको थियो, चिच्याउन थाले, रुन थाले, कराउन थाले, लौ न अब। मान्छेहरूको स्वभाव समस्या पर्दाखेरि, दुःख पर्दाखेरि त्यो समस्या र दुःखलाई हल गर्ने, समाधान गर्नेतिर होइन कि त्यो मान्छेहरू भित्र रहेको त्यो शक्ति, त्यो क्षमता, त्यो सक्षमतालाई निकाल्ने होइन कि आँसु निकाल्छ, चाहिँ मनको पीडा निकाल्छ, चिच्याहाट निकाल्छ, रोदन निकाल्छ भने त्यो आँसु निकालेर के गर्ने। त्यस्तो समस्या आइपर्दाखेरि, दुःख आइपर्दाखेरि मनुष्यसँग भित्र भएको त्यो क्षमता, त्यो ऊर्जा शक्तिलाई पनि निकाल्नु पर्यो त। आँसु निकालेर समाधान हुन्छ र भने त मान्छेलाई के चाहियो, रोइदिने, कराइदिने। त सारा मान्छेको आँखुबाट आँसु झरे, मन त पुरै हारिसकेको छ। त त्यति बेला त्यो एउटा मान्छे जो छ नि, त्यसले भने, साथी हो, किन आँसु निकाल्छौ, यति बेला त क्षमता निकाल्ने हो, किन रोदन निकाल्छौ, यति बेलाको त हामीसम्म भएको क्षमता, सक्षमता, शक्ति, ऊर्जा त्यो पो निकाल्ने हो त। रोक त्यो आँसुलाई, जबसम्म आँसु निस्किन्छ तबसम्म आफ्नो क्षमता पनि निस्किँदैन। कमसे कम हामीले चाहिँ जहाज डुबे तापनि हामीले चाहिँ कर्म गरेको कारणले, सङ्घर्ष गरेको कारणले, धैर्य गरेको कारणले, आफूमा विश्वास गरेको कारणले पौडी खेलेर कमसे कम टापु त पाए। यति कर्म नगरेको भए, सङ्घर्ष नगरेको भए, आफूमा विश्वास नगरेको भए अहिले हामी समुद्रको गोहीको, व्हेल माछाको खाना भइसक्यो होला। हामी कर्म गरेकै कारणले हाम्रो जिन्दगी छ अहिले। यदि हामीले चाहिँ पौडी खेलेर कर्म नगरेको भए अहिले हामी यहाँ थिएनौँ, तिमीहरू रुन पनि पाउने थिएन। धन्न तिमीले रुन पाए भनौँ न, त्यो कर्मको कारणले। अब छाड्नुहोस्, अब ए साथी मित्रहरू, रुन छाड्नुहोस् भनेर सबैलाई हौसला दिए। अब यो टापुमा अवश्य पनि कहीँ कतैबाट जहाज आए भने अवश्य पनि त्यो जहाजमा चढेर जाउँला। केही छैन, अहिले टापुमा छौँ, त्यसको लागि चाहिँ अब बन्दोबस्त, बस्नको निमित्त बन्दोबस्त यो टापुमा के छ
त्यो बरु चाहिँ खोज नीति गरौँ, अनुसन्धान गरौँ र हाम्रो जीवन यापन गर्नको निमित्त, सहज बनाउनको निमित्त के पाइन्छ, के प्राप्ति हुन्छ त्योतिर लागौँ। आँसु झार्दैमा समस्या समाधान हुँदैन भन्दै उसले सम्झाइसकेपछि साराका सारा मान्छेहरू चाहिँ यत्र तत्र चाहिँ अब के छ खाने, अब चाहिँ अब त्यो बस्नको निमित्त व्यवस्था गर्नुको निमित्त के छ त्यहाँ, अब सबै समस्याको सँग जुट्नको निमित्त अब राजी भएर त्यहाँ खोज नीति गर्न थाले। काठहरू आदि इत्यादिहरू बनाएर चाहिँ एउटा चाहिँ घर जस्तो छाप्रो पनि बनाए कि। अब काम छ होइन। अब विभिन्न परिस्थिति हुन्छ, टापुमा त डर हुन्छ, त्रास हुन्छ, एकजुट भएर बस्दाखेरि मात्रै ज्यान जोगिन्छ, एकजुट भएन भने त ज्यान पनि जोगिँदैन। त्यसैले उनीहरूले चाहिँ आखिरमा के बनाए त भन्दाखेरि कुनै पनि त्यस्तो जहाजहरू त्यो बाटोबाट आएकै होइन। त उनीहरूले चाहिँ सबै मान्छेहरूले चाहिँ के भने त भन्दाखेरि यहाँ त खाने पनि छैन, लाउने पनि छैन, बस्ने पनि छैन, हाम्रो जिन्दगी त सक्यो, अब हामी बाँच्न सक्दैन, यस्तो जिन्दगी त खत्तम भयो भनेर साराका सारा निराश भयो। त्यहाँ हुन पनि हो, त्यहाँ खाने चिज छैन, लाउने चिज छैन, बस्ने चिज छैन, टापु हो, मरुभूमि छ, त निराश भए। त त्यो मान्छेले के भने त भन्दाखेरि निराश नहुनुस्, जबसम्म सास छ तबसम्म आश छ। आशै मार्यो भने जिन्दगीमा अरू के पनि हुँदैन। आशै मरेको मान्छे, आश मरेको मान्छे यो जिन्दगीमा कसरी बास हुन्छ, जिन्दगी नै सकिन्छ उसको आशै नभएको। त उसले के भने त भन्दाखेरि साथीहरू अवश्य पनि हाम्रो कर्म भए, अवश्य पनि हाम्रो चाहिँ कर्मप्रति विश्वास गरेको भए अवश्य पनि हामीले प्रतिफल पाउँछौं। त्यसरी निराश भयो भने प्राप्त भएको प्रतिफल पनि सेवन गर्न पाइँदैन। हेरौं, सास भएसम्म आश गरौं, सास चाहिँ रोकिहाले भए पो सासै रोक्यो भने त के पनि छँदै छैन नि, सक्यो नि त त्यहाँ। त्यसैले चाहिँ साथीहरू सास रोकेपछिको यात्रा भन्दा पनि अहिले त सास चलिरहेको यात्रा छ नि त। त्यसैले सास छौन्जेल त हामीले धैर्य गर्न सिक्नु पर्यो, कर्म गर्न सिक्नु पर्यो, जान्नु पर्यो। ह्यान्ड्स अफ गरेर आशै मारेर जिउनु भन्दा बरु आश गरेर कर्म गरेर मर्नु जाति हो भनेर त्यो एउटा चाहिँ टक्रा मान्छे थियो क्या त्यहाँ। तपाईँ हामी जस्तै होला नि त, टक्रा मान्छे। त्यसले चाहिँ खुबै जोस दिएपछि उनीहरूले चाहिँ एउटा चाहिँ हो ल त्यसो भए ठिक छ भन्दै उनीहरूले एउटा चाहिँ घर जस्तो चाहिँ होइन काठ साठ यताउताबाट चाहिँ खोज नीति गरेर जम्मा पारेर एउटा बनाएछ। धेरै समय बित्यो। त बित्दाखेरि पनि अब उनीहरूले के सन्देश दिन पठाउँछ र हामी यहाँ छौँ भनेर कसरी सन्देश दिने। समुद्र भनेको त ठुलै हुन्छ त उपास। त त्यसरी दुःखका साथ उनीहरूले चाहिँ एउटा चाहिँ छाप्रो जस्तो निर्माण गरेर त्यही स्थानमा बसेर धैर्य गरेर कुर्न थाले। जहाजहरू आए भने चाहिँ हामी जान पाइएला, नत्र भने त अब मरेरै जाने। अब त्यो एउटा चाहिँ धैर्यवान उपासकले के भने त भन्दाखेरि यसरी आफू नै आफूसँग हारेर जिउनु भन्दा लडेर चाहिँ मर्नु जाति हो। सास भएसम्म चाहिँ सङ्घर्ष गर्नै पर्छ भनेर चाहिँ हौसला दिँदै बसेको त एक दिन त के भयो त भन्दाखेरि उनीहरू सबै मिलेर चाहिँ त्यत्रो एउटा चाहिँ होइन छाप्रो बनाएको जसमा बसेर भए पनि केही चाहिँ आराम, केही चाहिँ सन्तोष भइरहेको। त एक दिन त के भयो त भन्दाखेरि त्यो जुन काठ दाउरा राखेर त्यो छाप्रो निर्माण गरेको ती चाहिँ समूहहरू चाहिँ बस्नको निमित्त त्यो छाप्रो पनि घाम चर्केको कारणले होला या के कारणले होला त दनादन त्यो त आगो बलेछ। अब के पनि छैन, अब त्यहाँ दाउरा साउरा अब त घाममै पोलेर मर्ने भयो।
त उनीहरू सबैले चाहिँ आफ्नो चाहिँ आगो जलेको त्यो चाहिँ डन डन आगो बलेको हेरेर त उनीहरूले चाहिँ यो चाहिँ होइन पुरपुरोमा हात राखेर भए हामी त अभागी रहेछ। एउटा सानो सहारा थियो त्यो पनि जल्यो। अब त घाममै मर्ने भयो भनेर उनीहरू चाहिँ धेरै मान्छेहरू चाहिँ रुन थाले। त्यो जुन आँट भएको त्यो मान्छेले अझै पनि ऊ चाहिँ हारेको छैन। के भने त भन्दाखेरि हे साथीहरू, परिस्थितिलाई बुझेर धैर्य गर्न सिक। जिन्दगीमा आएको हरेक परिस्थितिले एउटा नयाँ ऊर्जा ल्याएको हुन्छ, नयाँ ज्ञान ल्याएको हुन्छ, नयाँ शिक्षा ल्याएको हुन्छ। त्यसलाई ल्याउ न। यो न तिमीहरूले जलाएको हो, न मैले जलाएको, न कसैलाई जलाउने चाहना छ। यो त्यत्तिकै जलेको छ त। हाम्रो के दोष छ र यसमा? किन तिमीहरू चाहिँ आँसु झारेर रुन्छौ? जिन्दगीमा घटेका घटनाहरूलाई हामीले बुझ्न सक्यौँ, जान्न सक्यौँ भने त्यसको अगाडि त्यो घटनाको कुनै न कुनै विशेषता हुन्छ। त्यत्तिकै घटेको घटना होइन यो। जस्तो सुकै प्रतिकूल समय आए पनि त्यसलाई अनुकूल बनाउने त हाम्रो कार्य हो नि। जिन्दगीमा त यस्ता प्रतिकूल समय त कति आउँछ कति आउँछ। त्यसलाई अनुकूल बनाउने त हाम्रो जिम्मेवारी हो साथीहरू। किन तिमीहरू हरेस खान्छौ? हामी मान्छे त मरेको छैनौँ नि। अहिलेसम्म पनि हात छ, खुट्टा छ, अहिले पनि सास चलिरहेको छ। सास भएसम्म आश छ भनेर हौसला दिँदै गरिरहेको त्यो घर त जलिएको सबैले लौ हेर त त्यहाँ चाहिँ जलिसक्यो। तिमीले जतिसुकै हौसला दिएर के त्यो आगो निभ्ने होइन? आगो त निभेर हेर धुवा निस्केको आकाशमा, मुसलधारे धुवा निस्किसक्यो भनेर भन्न थाले। त्यत्तिकैमा समुद्रमा एउटा ठुलो जहाज आउँछ। जहाज आएछ, यतापट्टि आगो बलेर धुवा निस्किएको छ आकाशमाथि। यतापट्टि त्यो मान्छेले चाहिँ जीवनमा आएको त्यस्ता प्रतिकूल अवस्थाले अनुकूल अवस्था पनि ल्याउन सक्छ है। घटनालाई हामीले जहिले पनि नकारात्मक चिजमा विषयमा त हामीले लिनुहुन्न। त्यो घटनाले चाहिँ तपाईँलाई जीवनमा चाहिँ राम्रो सन्देश पनि बोकेर आउन सक्छ। त्यो सन्देशलाई सुन्न सिक, हेर्न सिक, जान्न सिक भनेर चाहिँ त्यहाँ चाहिँ देशना जस्तो हो अब चाहिँ प्रेरणा दिइरहेको, हौसला दिइरहेको भयो। यतापट्टि चाहिँ साँच्चैकै अब चाहिँ एउटा चाहिँ जहाज आएछ, ठुलो जहाज। त भन्दै गर्दाखेरि चाहिँ त्यहाँ जहाज आउँदाखेरि सबै मान्छेहरूले त जहाजको आवाज सुनेपछि यसो हेरेको त बाबा, अब हामी बाँच्ने भयो, अब हामी बाँच्ने भयो। अघिसम्म त्यो उनीहरूले बनाएको त्यो घर, त्यो चाहिँ होइन छाप्रो चाहिँ जलेको कारणले अब त हामी मर्ने नै भयो भन्न ठानेको। अब त्यो जहाज देखेपछि बाँच्ने भयो भन्न ठाने। साँच्चै गए त्यो जहाज त उनीहरूलाई नै लिन आएको रहेछ त है। उनीहरूलाई नै लिन आएको रहेछ। साँच्चैकै आएर सबै मान्छेहरूलाई त्यही जहाजमा राखेर आखिरमा त्यो जहाजबाट समुद्र पार तरेछ तिनीहरू। समुद्र पार तरेपछि ती जो मान्छे मरे भनेर भनिरहेका छन् नि, त्राही त्राही भइरहेको मान्छेले जीवन पाउँदाखेरि त कति खुसी, कति खुसी। त्यति बेला त्यो चाहिँ जुन बुद्धिमान मान्छे छ नि, त्यो मान्छेले त्यो जहाजको त्यो क्याप्टेनलाई भनेछ कि हामीले कसैलाई खबर पनि दिएको छैन। यी मान्छेहरू त हामी मर्यो भनेर चाहिँ रुवाएको छ, कराएको छ। उनीहरू त रुनी कराउनेमै समय बिताए। न मैले चाहिँ कसैलाई खबर सुनाए कि हामी यो टापुमा छ भन्ने कुरा। र हाम्रो जहाज पनि पानीभित्र त पुरै डुबेको थियो। कसैलाई पनि थाहा थिएन हामी चाहिँ जहाज डुबेर हामी चाहिँ यसरी टापुमा बसिरहेको छ भन्ने कुरा। तर तपाईँ चाहिँ जहाज लिएर हामीलाई बचाउन आउनुभयो। कसरी थाहा पाउनुभयो हामी त्यहाँ छ भन्ने कुरा?
त्यो मान्छेहरू रोइरहेको मान्छेहरूको त्यो दुखी मान्छेहरू सबै थियो त्यहाँ। त्यो मान्छेले त्यहाँ सोद्धाखेरि त्यो जहाज ल्याउने मान्छेले हामीलाई के पनि थाहा थिएन तपाईहरु त्यहाँ छ भन्ने कुरा, तपाईहरुको जहाज डुब्यो भन्ने कुरा पनि हामीलाई थाहा थिएन। त हामी त्यहाँ आए कि कसरी आए त भन्दाखेरि जब आकाशमाथि मुसलधारे धुवा उडिरहेको थियो, त्यो धुवा देखिसकेपछि हामीले यो ठाने कि पक्कै पनि त्यहाँ केही हुन सक्छ, केही पक्कै पनि त्यहाँ चाहिँ मान्छे हुन सक्छ, परिस्थिति अर्कै हुन सक्छ। किन हामी त्यो परिस्थितिलाई नबुझेर नजाउँ भनेर केही धुवालाई देखेर हामी त्यहाँ आएका हौं र हामीले तपाईहरुलाई पाए र तपाई आज तपाईको जीवन आज तपाईले पाउनु भएको छ। धुवाले गर्दाखेरि भनेर त्यहाँ जवाफ दिएछ। त अघिसम्म रोइरहेको त्यो मान्छे हो जसले चाहिँ जीवन सक्यो भनेर त्यो धुवा आगो बलेको कारणले धुवा निस्केको कारणले जीवन त सक्यो भनेर चाहिँ त्यो जीवनमा एउटा परिस्थिति आएको थियो। त त्यो परिस्थितिले जीवनै सक्यो भनेर निराश पराजित भएको त्यो मान्छेहरूको लागि त्यही धुवा जीवन जिउने अर्को एउटा ऊर्जा भएछ। जीवन जित गर्ने विजय प्राप्त गर्नको निमित्त त्यही आधार भइदिएछ, त्यही हेतु भइदिएछ। त उनीहरूले धन्य धन्य हाम्रो त्यो जुन हामीले मेहनत गरेर बनाएको त्यो छाप्रो त्यो घर नजलेको भए आज हाम्रो जीवन रहने थिएन रहेछ। धन्न जलेछ त्यो जो घर भनेर पछि उनीहरूले भने। त त्यो मान्छेले त्यो के भने त देख्यौ त धैर्य गरेको, आफूमा विश्वास गरेको, साहस भएसम्म आश हुनुपर्छ भन्ने जुन हामीले चाहिँ भनेका छौं, त्यो आश भए साहस भएसम्म आश गरेको कारणले हामीले जीवन पाए कि पाएनौ भनेर भन्ने बित्तिकै सबै हर्षित भए रे उपासक उपासिकाहरू। त्यसैले तपाईको जिन्दगीमा धेरै दुःख आयो होला, तपाईको जिन्दगीमा धेरै कष्ट शोक भय अन्तराय आयो होला। त्यो भय अन्तराय शोक दुःखबाट केही तपाईको जीवनको लागि एउटा राम्रो सन्देश बोकेर पनि आइरहेको हुन सक्छ कि सबै कुराहरू नेगेटिभ हुन्छ भन्ने हुँदैन कि। दुःखै भए पनि कहिलेकाहीँ तपाईको सुखको लागि त्यो आधार भइदिन्छ कि। आँसु नै आए पनि त्यो हाँसोको लागि पनि कहिलेकाहीँ हेतु भइदिन्छ क्या उपासक उपासिकाहरू। हेर्नुस् त जल्यो भनेर दुखी मानेको आखिरमा त्यही जलेको कारणले उनीहरूको जीवन पायो नि। त्यसैले तपाईलाई दुःख भयो, शोक भयो, चिन्ता भय आयो, तपाईको कर्म तपाईको संस्कारले केही चिज आउला, तर त्यही चिजलाई चाहिँ तपाईले धैर्य गरेर सहन सक्यो भने, आफ्नो कर्मलाई निरन्तरता दिइरह्यो भने अवश्य पनि जस्तो सुकैबाट पनि तपाई चाहिँ जम्प गरेर नागेर तपाईले एउटा चाहिँ जीवन पाउन सक्नुहुनेछ कि जीवन पाउन सक्नुहुनेछ। त्यस्तो अवस्था समुद्रको यात्रा गर्ने मान्छेहरूलाई भएछ उपासक उपासिकाहरू। त्यसैले हाम्रो जिन्दगी पनि त्यस्तै यो समुद्रको यात्रा जस्तै हो। जिन्दगीमा त कयौं कठिनाइहरू आउँछन्, तर कहिले नहार्नुहोस्। जिन्दगीमा कयौं त्यस्ता दुःखहरूको छाल पनि आउला, तर दुखित भएर नबस्नुहोस्। यो त जीवनको एउटा पाटो हो, दुःख र सुखको संगम हो नि जिन्दगी त। दुःख आयो भनेर आयो त जिन्दगीको अर्को नामै दुःख हो। जिन्दगीले कस्तो कस्तो परिस्थिति ल्याउँछ, तर कहिले हार नमान्नुहोस्, कहिले हार नमान्नुहोस्, अघि बढ्नुहोस्, जुरुक्क उठिहाल्नुहोस्, हिँडिहाल्नुहोस्। निन्द्रा लागे एकछिन सुत्नुहोस्, सुत्न पुगेपछि फेरि हिँड्नुहोस्। भोक लागेपछि बरु अलिकति खानुहोस्, खाने बित्तिकै हिँड्नुहोस्। प्यास लागेपछि पानी खाने हो, अगाडि बढ्ने हो। थकाइ लागेपछि एकछिन विश्राम लिनुहोस्, तर कहिले नरोक्नुहोस्। हिँड्नुहोस्, उठ्नुहोस्, जाग्नुहोस्। केही अगाडि तपाईको लागि जितले स्वागत गरिरहेको हुन्छ,
केही अगाडि विजयले तपाईँलाई पर्खिरहेको हुन्छ। हेर्नुहोस्, नरोक्नुहोस्, कहिले नरोक्नुहोस्। जिन्दगीमा रोक्नु भनेको सक्नु हो कि हिँडिरहनु भनेको जीवनको चाहिँ प्रवाहलाई जीवित राख्नु हो। हिँड्नु भनेको जीवित राख्नु हो, रोक्नु भनेकै सक्नु हो। त्यसैले भगवान बुद्धको जीवन कालमा पनि त्यस्ता थुप्रै घटनाहरू घटेका छन्, जुन घटनामा भगवान बुद्धले हामीलाई हौसला दिनुको निमित्त वीर्य पारमिता पुरा गर्दाखेरि कस्ता कस्ता वीर्य पारमिता। तपाईँले चाहिँ यो समुद्रको कुरा मैले जोड्नु त खोजेको हो, समय धेरै नहोला भनेर फेरि जोड्यो भने धेरै लामो हुन्छ। महाजनक राजाको कथा सुन्नुहोस् न। तपाईँले चाहिँ महासत्व बोधिसत्वले तपाईँको 7 दिनसम्म त समुद्रमा तपाईँले चाहिँ पौडी खेलेर आफ्नो ज्यान बचाइरहेको। एउटा देवता आएर भनेको थियो, तिमी त कस्तो चाहिँ मूर्ख रहेछ, समुद्रमा त्यसरी चाहिँ पौडी खेलेर तर्न सकिन्छ, त्यस्ता असम्भव कार्य गरेर किन दुखी हुन्छौ तिमी भन्न आएको थियो। त बोधिसत्वले के जवाब गरेको थियो, तिमीले कर्मको फल त देखिहाल्यौ नि। जसले पौडी खेलेको थिएन तिनीहरू त 7 दिन अगाडि नै बितिसक्यो नि। कमसेकम मैले पौडी खेलिरहेको 7 दिनसम्म त म बाँचिरहेको छु, अझै पनि म पौडी खेल्छु। कतिन्जेल म जिउँछु त्यतिन्जेल म चाहिँ यो समुद्र चाहिँ नाग्छु म भनेर बोधिसत्वले त्यस्तो चाहिँ जवाब दिएको थियो। देवता नै भुतुक्क भयो। यस्ता महान पुरुष वीर्यवान व्यक्तिलाई चाहिँ यो समुद्रमा चाहिँ यत्तिकै चाहिँ मृत बनाउनु चाहिँ अवश्य पनि म जस्तो देवताहरूले त सुहाउँदैन। यो समुद्रको चाहिँ क्षेत्रको अधिकार पाएको, रक्षा गर्ने चाहिँ दायित्व पाएको व्यक्तिले यस्ता व्यक्तिलाई चाहिँ समुद्रमा त्यत्तिकै जीवन परित्याग गराउनु चाहिँ सुहाउँदैन भनेर त्यो देवताले चाहिँ बोधिसत्वलाई चाहिँ उठाएर लगेको थियो, बचाएको थियो नि त। आखिरमा देवताहरू पनि झुक्नु पर्छ के, कर्मको अगाडि भनेको देवताहरू पनि झुक्छ। उनीहरू पनि नतमस्त हुन्छ र उनीहरूले पनि सहयोग गर्न बाध्य हुन्छ। गर्दै गर्दैन भने पनि गर्छ। हुन त कर्मशीलहरूका देवताहरूको प्रिय हुन्छ, उनीहरूले त सहयोग गरिहाल्छ। कर्म गर्नु भएन, धर्म गर्नु भएन, धैर्य गर्नु भएन भने जस्तो सुकै तपाईँले होम गर्नुहोस्, जस्तो सुकै तपाईँले चाहिँ जब गर्नुहोस्, कुनै पनि देवताले तपाईँले रक्षा गर्न आउँदैन। जबसम्म तपाईँ कर्मशील हुनुहुन्न नि, कसैको साथ तपाईँले पाउनुहुन्न। त कर्मशील बन्ने मान्छेहरूलाई म गर्दिनँ, सहयोग गर्दिनँ भन्नेहरूले पनि सहयोग गर्न आउँछ। झुक्छ कर्मको अगाडि त भाग्य पनि झुक्छ। त्यसैले कर्मशील बन्नुहोस्। कर्म भनेकै तपाईँ भाग्य भनेकै कर्मले बनाउने त हो। त्यसैले कर्मको अगाडि त भाग्य पनि झुक्छ, होइन? सङ्घर्ष गर्नेहरूको अगाडि त सारा यस्ता बाधा अडचन त रुक्छ, तपाईँको आउनै सक्दैन। यस्तो शिक्षा चाहिँ भगवान बुद्धले चाहिँ हामीलाई सिकाउनु भएको छ उपासक उपासिकाहरू। मैले चाहिँ यो महाजनक राजाको देशना मैले चाहिँ जोडिन, समय धेरै नभएको कारणले गर्दाखेरि, होइन, त्यो अलिकति लामो छ। तर मैले चाहिँ प्रसङ्गहरू चाहिँ तपाईँहरूलाई जोडे। एउटा चाहिँ साथी, 2 जनाको बच्चाहरूको साथीको 2 जना, त्यो पनि मैले जोडे। र अर्को समुद्रको यात्राको पनि जोडे। यो महाजनक राजा कथाको म तपाईँहरूलाई पछि पुरै कथा नै पुरा 2 घण्टा नै म तपाईँलाई सुनाइदिन्छु एक दिन। त तर 1-2 भागे हुन्छ होला, त्यो पनि म तपाईँलाई सुनाइदिन्छु एकचोटि। त आजको लागि तपाईँहरूको लागि धेरै भन्दा पनि हुँदैन भन्ने केही छैन यो संसारमा, हुन मात्र बाँकी हो, सकिँदैन भन्ने केही छैन, गर्न मात्र बाँकी हो यो जिन्दगीमा। हार मान्नेहरूले हातमा केही प्राप्त गर्न सकिँदैन। एउटा अर्को प्रयासले विजय हासिल पनि हुन सक्छ, एउटा अर्को मेहनतले जित पनि हासिल हुन सक्छ। हार मान्नुभन्दा उत्तम त एउटा अर्को प्रयास गर्नु जाति तपाईँको दिन अवश्य आउँछ। सुरुमा कठिन होला, तर कठिन भयो भनेर यात्रा तपाईँ नरोक्नुहोस्। हेर्नुहोस्, अगाडि बढ्नुहोस्, तर कहिले नरोक्नुहोस्। ढाके आराम लिनुहोस्, तर नरोक्नुहोस्। भोक लागे खानुहोस्, तर नरोक्नुहोस्। तिर्खा लागे पानी पिउनुहोस्, तर नरोक्नुहोस्।
निन्द्रा लागे एक निन्द्रा सुत्नुस् तर नरोक्नुस्। विजेताले कहिले हार मान्दैन, तर हार मान्नेहरू विजेता बन्दै बन्दैन। विजेता त्यो होइन जो कहिले हार हुँदैन, विजेता त त्यो हो जसले हार कहिले मान्दैन। त्यसैले हार नमान्नेहरूलाई कसैले पनि हराउन सक्दैन। त्यसैले उठ, लडे उठ, जाग, हिँड, विजय तिम्रो हातैमा छ, जित तिम्रो साथैमा छ। यद्यपि केही कसै गरी सहन नसके रुनु परे रुनुस्, तर हार चाहिँ नमान्नुस्। पीडा भएर चिच्याउनु परे पनि चिच्याउनुस्, तर हार चाहिँ नमान्नुस्। दुःख भएर कराउनु परे पनि कराउनुस्, तर चाहिँ हार चाहिँ नमान्नुस्। किनभने हामीले यो जीवन पाउनुको तात्पर्य के हो त भन्दाखेरि यो जीवनमा आउने जतिसुकै दुःख कष्ट शोक चिन्ता पीडाहरूसँग लड्ने क्षमता भएकै कारणले हामीले यो जीवन पाएका हौँ। त्यस्तो क्षमतालाई त परिस्थिति आउँदाखेरि क्षमतालाई त निकाल्ने हो, क्षमतालाई त वृद्धि गर्ने हो। कहाँबाट आँसु निकाल्ने हो, कहाँबाट चिच्याट निकाल्ने हो। कोसिस गर्नेहरूको कहिले हार हुँदैन। त्यसैले प्रयास गर्नुस्, कोसिस गर्नुस्, मनुष्यको क्षमता निकालिदिनुस्। जीवनमा पहाडै तपाईको समस्या बनेर आए पनि त्यो पहाडलाई छेर्नुस्। किनभने तपाईसँग जीवनमा आउने जस्तो सुकै दुःख, जस्तो सुकै समस्यासँग लड्ने क्षमता छ। तपाईसँग पनि छ, मसँग पनि छ, उहाँसँग पनि छ। त्यो क्षमता भएकै कारणले त हामी मनुष्य भएको, मान्छे भएको, नत्र भने त पशु हुन्छ होला, नत्र भने अर्कै प्राणी हुन्थ्यो होला। त्यो क्षमता नभएको भएर त पशु हुनु परेको, त्यो प्राणी अर्को प्राणी हुनु भएको। हामीसँग क्षमता छ र पो मनुष्य भएर जन्मिन पाएको। त्यसैले जिन्दगीमा यस्तो दुःख आयो, कष्ट आयो, पीडा आयो, समस्या आयो भनेर कहिले पनि हात नउठाउनुस्। किनभने जस्तो सुकै समस्यासँग जुट्ने, जस्तो सुकै समस्या समाधान गर्ने तपाईसँग ऊर्जा छ, शक्ति छ, बल छ, क्षमता छ उपासक उपासिकाहरू। यति भनेपछि त हाम्रो उपासक उपासिकाहरूको शक्ति त आयो होला नि त, होइन? हो, यस्ता कुरा सुन्नुपर्छ। सक्दैन, हुँदैन भन्ने त मलाई त यो कानले सुन्नै मन छैन मलाई। किनभने म सक्छु र म हुने गराउँछु। त्यो विश्वास भएको मान्छेलाई सक्दैन भन्ने मान्छे त जानुस् टाढा। सक्दैन भने तिमीले सक्दैनौ, जाऊ। जब गरेकै छैन उसले सक्दैन भन्ने मान्छेले गरे पनि सक्दैन कि। त्यस्ता मान्छेलाई समावेश गरेर चाहिँ जानु त बाडा मात्रै हो। कसैले सक्दैन भन्यो भने ल ठिक छ, तिमीले सक्दैन भन्यो, गर्नुभन्दा अगाडि तिमी हारिसक्यो, जित्नुभन्दा अगाडि तिमी हारिसक्यो। विजय तिम्रो हातमा के होला। त्यसैले जाऊ, जब सक्छ भन्ने मनमा लाग्छ तब मात्रै आऊ मेरो यात्रामा, त्यसो भए सँगै नआऊ। एउटा घटना छ नि, तपाईँको चाहिँ अलेक्जेन्डर द ग्रेटले पनि त्यस्तो गरेको थियो भन्ने सुनेको छु नि त। युद्धमा पराजय हुँदाखेरि विपक्षीका त्यो सैनिकहरू लाखौं थिए अरे। त्यो नेपोलियन हो कि अलेक्जेन्डरको त्यो कुरा चाहिँ होस्, चाहिँ युद्धमा भएको त आफ्नो चाहिँ 10,000 मात्र थियो अरे सेना। त अगाडि लाखौं सेनाहरूसँग लड्नको निमित्त 10,000ले त सकिँदैन त। त्यो जो अलेक्जेन्डर हो कि त्यो नेपोलियन बोनापार्ट है, त्यो दुईटामा उ छ, त्यो दुईटैले गरेको छ भन्ने सुनेको छ, होइन? हुन त अब युद्धमा सबैले त्यस्तो गर्छ। त अलेक्जेन्डर द ग्रेटले त्यसो भनेको थियो अरे, ल कोही चाहिँ यो सेनाहरू जो 10,000 सेना थियो, त्यहाँ लाखौं सेनाहरू छ, हाम्रो यो युद्ध जित हुन्छ कि हुँदैन भनेर सोधेको अरे। त केही सेनाहरूले चाहिँ ओहो हामी 10,000 छौँ, उनीहरू लाखौं छन् भने हामीले कसरी जित्न सक्छ? यो लडाई त हाम्रो जितमा त छैन भनेर भनेका ती सेनाहरूलाई चाहिँ अलेक्जेन्डरले के भनेका थिए अरे भन्दाखेरि, तिमी सेना
लड्नुभन्दा अगाडि नै तिमी चाहिँ पराजित भइसकेका छौ। त्यसैले तिमीलाई त्यो लडाईँमा लगेर तिम्रो ज्यान लिन चाहन्न, तिमी फर्क। जसले यो युद्ध जित्छु भन्ने चाहिँ हे आफूमा विश्वास त त्यो मात्र मेरो पछि लाग भनेर अलेक्जेन्डरले चाहिँ हार्छ भन्ने मानसिकता भएका व्यक्तिहरूलाई त फर्काएका थिए र जतिले जित्छ भन्ने चाहिँ जुन विश्वास लिएर चाहिँ लडे, आखिरमा ती सेनाहरू चाहिँ कम सेना भए पनि लाखौं सेनालाई परास्त गरे भन्ने एउटा प्रसङ्ग पनि छ है उपासक उपासिकाहरू। त्यसैले चाहिँ हामीले चाहिँ आफ्नो मानसिकता चाहिँ कहिले हार्न दिनुहुन्न कि। खेल्दाखेरि हार्ला जित्ला त्यो त प्रक्रिया हो, तर आफ्नो मानसिकता चाहिँ हार्न दिनुहुन्न के। तपाईमा आफूमा गर्नुपर्ने जुन विश्वास चाहिँ तपाईले चाहिँ विश्वासलाई मार्न दिनुहुन्न कि। म जित्छु भन्ने, म चाहिँ सक्छु भन्ने, हुन्छ भन्ने चाहिँ जुन आश, जुन विश्वास, त्यसलाई चाहिँ जीवित चाहिँ राख्नुपर्छ है। त्यही मर्यो भने त तपाईँ पनि मरेकै सरह हो। त्यसैले उपासक उपासिका भगवान शास्त्रले पनि हामीलाई श्वास श्वास भएसम्म चाहिँ कर्मशील बन्ने चाहिँ शिक्षा दिनुभएको छ। निर्वाणै प्राप्त गर्ने भनेर हामी हिँडेका, यो जन्ममा प्राप्त गर्न नसके पनि अर्को जन्मकोमा प्राप्त गर्छौँ भनेर चाहिँ हिँड्नुपर्छ। हामी यस्ता छौँ हामी। त यो जीवनको अन्तिम श्वाससम्म पनि प्रयास गर्ने हो। प्रयास गर्नेलाई चाहिँ दोष छैन, त त्यो प्रयास तपाईको चाहिँ खेर कहिले पनि जाँदैन। त्यो कर्म भनेर तपाईको चाहिँ छाया शरीर पछि पछि लागेर आउँछ। आयो संस्कार भए त यही जन्ममा प्राप्त गर्न सकिन्छ, कयौं प्रयास गरिसकेपछि। खैर यो जन्ममा प्राप्तै नगरे पनि निर्वाण भनेको त अर्को जन्ममा, यो जन्मको जुन कर्म छ त्यो कर्म अर्को जन्मको लागि पनि चाहिँ आधार भइदिन्छ हो उपासक उपासिका। त्यसैले कर्म गर्न छोड्नुहुन्न। त्यसैले चाहिँ मान्छेहरूमा भएको त्यो क्षमतालाई निकाल्ने हो। समस्या दुःख आयो भनेर आँसु निकाल्ने होइन। यति कुरा भनेपछि त हाम्रा उपासक उपासिकाहरूको त मान्छे भएर जन्मिँदाखेरिको शक्ति सामर्थ्य निस्क्यो होला नि के हो। त्यसैले तपाईको जिन्दगीमा समस्या छ, तपाईको जिन्दगीमा दुःख छ, कष्ट छ, शोक छ, पीडा छ, धैर्य गर्नुहोस्। यो त जिन्दगीको एउटा पातो हो। दुःख नहुने, शोक नहुने, समस्या नहुने, रोग शोक नहुने यो संसारमा को छ? को छ? त हाम्रो पहिलाको कर्म संस्कार पनि केही छ होला, त्यो भोग्नु पर्ने केही छ होला, भोगी। त त्यो प्रतिकूल समयलाई हामीले अनुकूल बनाउँदै अगाडि बढ्ने हो। के यो पछाडिको कुरा सुनेर सम्झेर चाहिँ बसिरहने हो? अगाडिको जिन्दगी हो हाम्रो चाहिँ। अब यो वर्तमानमा जिएर त अगाडि जाने हो, कहाँ पछाडि हेर्ने फुर्सदै छैन हामीसँग। त्यसैले उपासक उपासिकाको अरू आजको मैले विषय वस्तु पनि राखेँ है। 10:30 पनि भयो। आज चाहिँ यति मात्रै गर्नु पर्ला। योभन्दा बढी गए पनि अब प्रसङ्गहरू त धेरै थियो, मैले चाहिँ अब राखिन, फेरि लामो होला। त आज हामीले चाहिँ देशनाको क्रममा एउटा विषय वस्तु राखे कि जिन्दगीमा कहिले हार नमान्नु, कर्म गर्दै जानु, सङ्घर्ष गर्दै जानु, धैर्य धारण गर्दै, आफूमा विश्वास गर्दै, सास भएसम्म आश जगाउँदै अगाडि बढ्नुहोस्। कहिले नरोक्नुहोस्। हेर्नुहोस्, केही अगाडि तपाईको सामुन्ने विजय छ, तपाईको सामुन्ने जित छ, जीवनको अस्तित्व छ, जीवनको सार छ। नरोक्नुहोस्, हेर्नु भन्दै आजको यो हाम्रो हार कहिले नमान्नु जिन्दगीमा, जीवनमा भन्ने विषयलाई हामीले चाहिँ 1.5 घण्टासम्म यसरी नै हामीले चाहिँ देशना गर्यौं। सबैले धैर्य राखेर सुनिदिनु भयो, शान्त दान्त भएर सुनिदिनु भयो। सायद तपाईहरुले लाइक पनि गर्नुभयो होला, कमेन्ट पनि गर्नुभयो होला, शेयर पनि गरिदिनुस् न, अरूले पनि सुन्न पाओस् न। उइमलो भन्जेको देशना संसारले होस् के। हुन त सुनिरहेकै हो हैन। तपाईले मात्र सुनेर खुसी हुने होइन कि, अरूलाई पनि खुसी बाड्नुहोस् कि। जति सक्छ बाडेर जिउने हो कि, लिएर जिउने हो कि दिएर जिउने हो कि जिन्दगी भनेको।
लिएर जिउनुमा के मजा, दिएर जिएर हेर्नुहोस् न, अनि पो मजा जिन्दगीको। त्यसैले उपासक उपासिकाहरू यो सेयर गर्नु पनि दिएर जिउनु हो कि होइन। त्यसैले सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गर्नु होला है। तपाईँको प्रतिक्रिया के छ भने त्यो पनि जनाइदिनु होला। र आजको यो जुन धर्म देशना तपाईँहरूको जीवनमा अवश्य पनि हार नमान्ने ऊर्जा शक्ति वृद्धि होस् र तपाईँको जीवनमा आएका दुःख कष्ट पीर चिन्ताहरूमाथि मुकाबला त्योसँग चाहिँ जुड्न सक्ने क्षमता जुन लुकेको छ त्यो चाहिँ मैले तपाईँलाई त्यो शक्ति हालिदिने होइन कि, तपाईँसँगै छ के त्यो शक्ति, तर त्यो लुकेको छ कि त्यसलाई चाहिँ निकाल्नु पर्छ कि। लुकेको चिज लुकाइ नै रह्यो भने त देखिँदैन नि तपाईँको, निस्किँदैन तपाईँको। त्यसैले चाहिँ लुकेको कुरालाई त निकाल्नुपर्छ, छ तपाईँसँग। त्यसैले तपाईँ मनुष्य भएर जन्मिनु पाएको। त्यसैले सबैले आफ्नो क्षमतालाई उजागर गर्दै यो जीवनलाई हिरा जस्तै चम्काएर जन्म मरणको यो चक्रमाथि विजय प्राप्त गर्न सकोस् भन्ने आशिका गर्दै आजको देशना मैले यही टुङ्ग्याउने अनुमति चाहे। भवतु सब मङ्गलङ। र अन्तमा हामीले चाहिँ जति पनि यो देशना सुनेर सुनाएर जति पनि पुण्य धर्म कुशल धर्म सम्पादन गरे त्यो पुण्यको आनुभावले बितेर गएका हाम्रा गुरुवर ज्ञान पुण्यको मास्तुपिर भन्ते र स्याडो उपनिता विवंश लगायत सम्पूर्ण गुरुजनहरूप्रति यो पुण्य हामीले अनुमोदन गरौँ। र तपाईँको हाम्रो उहाँको सबैको ज्ञाति बन्धुहरू जति पनि बितेर जानु भइसकेका छन् उहाँहरूको लागि पनि यो पुण्य लाभ भई उहाँहरूको जीवन पनि सुखमय शान्तिमय सुगति र निर्वाण प्राप्तिको लागि यो पुण्य पनि हेतु भइदियोस्। र सम्पूर्ण देवताहरू जो छन् जसले यो धर्म देशना पनि सुनिरहेको हुन सक्छ, भगवान बुद्धको देशना त देवताहरूले पनि सुन्छ नि। देवताहरूले चाहिँ देवताहरूको लागि पनि यो पुण्य लाभ भयो, उहाँहरूको जीवन पनि सुखमय शान्तिमय होस्। सम्पूर्ण सप्त प्राणीहरूको लागि र अमनुष्यहरूको लागि पनि यो पुण्य चाहिँ हेतु भइदियोस् उनीहरूको सुख शान्तिको लागि भन्दै हामी पुण्यानुमोदन गरौँ। सबैले हात जोडेर 3 पल्ट साधुकार दिनुहोला। साधु साधु साधु। इदं नो ज्ञातिनं होतु सुखिता हुन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता हुन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता हुन्तु ज्ञातयो। एतावता चम्मे सम्भतं पुण्य सम्पदं सब्बे देवा अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता चम्मे सम्भतं पुण्य सम्पदं सब्बे सत्ता अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता चम्मे सम्भतं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। र उपासक उपासिका अब भोलिको दिन चाहिँ सायद चाहिँ हाम्रो यो सिद्धिपुरको लुबो स्थित बिहारमा कठिन उत्सव रहेको छ र अब नजिकै भएको कारणले गर्दाखेरि धर्म देशना गरिदिनु भनेर चाहिँ धेरै नै अनुरोध भएको कारणले गर्दाखेरि सायद भोलिको देशना त्यही कठिन उत्सवबाट म देशना लाइभ अवश्य पनि आउनेछु। 9 बजे त हामी सधैँ आइरहने नै छौँ। त्यसैले चाहिँ भोलिको देशना चाहिँ सम्भवतः त्यहीँबाट चाहिँ हाम्रो देशना चाहिँ प्रसारण हुनेछ भन्ने जानकारी पनि दिँदै बिदा हुन चाहन्छु। भवतु सब मङ्गलङ। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। सबैलाई साधुवाद।